विश्व नेपाली साहित्य महासंघ विश्व केन्द्रीय समितिको आधिकारिक फेसबुकमा हामी यतिखेर लाइभ गइरहेका छौँ। आज भानु विमर्श र सृजना वाचन विशेष कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। म गङ्गाली होला है आइपुगे। यतिखेर चच्छु नानीलाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गरे। चच्छु भट्टराई नानु नमस्कार, म चच्छु भट्टराई। आज म रामायणका केही श्लोकहरू वाचन गर्न जाँदैछु। यी श्लोकहरू यस प्रकार छन्। गङ्गा स्नान गरी तिलाञ्जली दिया फिर पिण्ड दानै पनि फल फूलले रघुनाथले तही दिया पाउन पिताले भने त्यस दिनमा उपवास गरी जब बित्यो रात फेरि गङ्गा गया गङ्गा स्नान गरी फिर फेरि रमणीमा आएर बस्ता भया तहाँ सीताराम चढ्न तलमा शिर पनि धरी अयोध्यालै जान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन् किन रघुपते आज बनमा हजुरले आया पुन्छ मनमा स्वामी हजुरको मत दास यो राज्य गर्न योग्य को हो योगादिताया हजुरको मैले त सेवा गरी बस्नु पो हो। धन्यवाद। धेरै धेरै धन्यवाद चच्छु भट्टराई नानुलाई र सविता बराल म्याडमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति मिठो श्लोक वाचन गरी आजको हाम्रो कार्यक्रम को ढोका उघारी दिनुभएको चच्छु नानीलाई फेरि पनि धन्यवाद र उज्जवल भविष्यको धेरै धेरै शुभकामना। विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिले आज विशेष कार्यक्रम भानु विमर्श र सृजना वाचन लिएर हामी उपस्थित भइसकेका छौँ। आज असार 29 गते 2080 ग्रेगोरियन पात्रो अनुसार 14 जुलाई 2023 शुक्रबार विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको 14 स्थापना दिवस र 210 भानु जयन्ती र आज हाम्रो एउटा सानो कार्यक्रम सम्मानको पनि रहेको छ राखेका छौँ र केही सृजना अतिथि सृजना वाचनहरू रहनेछन्। आजको कार्यक्रममा भानु माथि नै विद्यावारिधि गर्नुभएका आदरणीय व्यक्तित्व जीवहरूबाट हामी विशेष कुराहरू सुन्नेछौँ र आज आदिकवि भानुभक्त आचार्यलाई विशेष हामी सम्झिरहेका छौँ र भानु सँगसँगै उनलाई प्रेरित गर्ने घाँसी यानि कि खड्ग ठाडा मगरलाई पनि हामी सम्झिरहेछौँ र उहाँहरू दुईजनालाई यसरी सम्झिरहँदा आदिकवि युगकवि मोतीराम भट्टलाई बिर्सियौँ भने यो उत्सवको अनुष्ठान अपूर्ण हुनेछ। अत ससम्मान हामी उहाँलाई पनि सम्झन चाहन्छौँ। यतिखेर इजरायलको यो भूमिबाट म सुनिताको नमस्कार। आज हामीलाई गर्व महसुस भइरहेको छ आदरणीय व्यक्तित्व जीवहरू विभिन्न ठाउँ देशबाट जोडिनु भएको छ र जोडिने क्रम जारी छ। आजको यस कार्यक्रममा हामी थोरै सुनाउने र धेरै सुन्ने पक्षमा छौँ। अत अध्यक्षज्यूको अनुमतिमा आजको यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने म अनुमति चाहन्छु। विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको अध्यक्ष र आजको यस कार्यक्रम भानु विमर्श र सृजना वाचनमा सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद महासचिवज्यू। मैले यहाँहरू सबैलाई अभिवादन गर्दै आसन ग्रहण गरेँ।
हार्दिक धन्यवाद सर. यहाँ कतै कतैबाट आवाजहरू आइरहेको छ, हजुरहरूलाई म्युटमा रहिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु. आजको भानु विमर्श तथा सृजना वाचन यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ आइदिनु भएको छ अत्यन्तै आदरणीय विश्व कवि तथा संस्कृतिविद तुलसी दिवस ज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु. श्री तुलसी दिवस ज्यू. हार्दिक धन्यवाद सर. होस्टले सबै म्युट गर्न मिल्छ, हजुरले म्युट गरिदिनु भए हुन्थ्यो. यहाँ प्रविधिमा हाम्रो आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, म्युट गरिदिनु हुन मैले आग्रह गरेँ. म विशिष्ट अतिथि को आसन ग्रहणतिर अगाडि बढ्न चाहन्छु. कुलपति त्रिपुरा विश्वविद्यालय भारतबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर गङ्गा प्रसाद. प्राध्यापक डाक्टर हजुर सबै अल म्युट गरिदिनु भयो जस्तो छ, ठिकै छ. मैले यहाँ देखे, फेरि दोहोऱ्याउँछु. कुलपति त्रिपुरा विश्वविद्यालय भारतबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर गङ्गा प्रसाद प्रसाईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. उपकुलपति सुदूरपश्चिम विश्वविद्यालयबाट जोडिनु भएको छ आदरणीय प्राध्यापक डाक्टर अमरराज जोशीज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. पूर्व कुलपति नेपाल प्रज्ञ प्रतिष्ठानबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर जगमान गुरुङज्यू. यहाँलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. वरिष्ठ लेखक तथा साहित्यकार पद्मश्री लील बहादुर छेत्रीज्यूलाई, उहाँ अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ हामी सबैको लागि. अध्यक्षज्यूलाई मैले सहयोग मागे, हाम्रो सर जोडिनु भएको छ कि छैन होला, उहाँलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. शिक्षा अध्यक्ष नेपाल संस्कृत विश्वविद्यालयबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर भीम खतिवडाज्यू, यहाँलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु भानु स्मृति सम्मानमा विनय शर्माले आजको साँझ विनय शर्माको यो काँचको सभामा म सबै सबै आदरणीय महानुभावहरूमा हार्दिक स्वागत गर्छु. धन्यवाद. हार्दिक धन्यवाद सर. पूर्व महामहिम राजदूत तथा भाषा सेवी काठमाडौँबाट जोडिनु भएको छ आदरणीय श्री भीम उदासज्यू, यहाँलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. उहाँ हामीमा जोडिसक्नु भएको छ. नेपाली विभाग प्रमुख सिक्किम विश्वविद्यालयबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर कविता लामाज्यू, यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु. प्राध्यापक डाक्टर कविता नमस्कार, धन्यवाद म्याम. त्रिभुवन विश्वविद्यालय काठमाडौँबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर गोविन्द राज भट्टराईज्यू, यहाँलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. भारतीय भाषा विभाग काशी हिन्दू विश्वविद्यालय अध्यक्ष हुनुहुन्छ आदरणीय प्राध्यापक डाक्टर दिवाकर प्रधानज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. विभाग प्रमुख बी बरुवा कलेज गुवाहाटी असमबाट जोडिनु भएको छ आदरणीय प्राध्यापक डाक्टर इन्दु प्रभा देवी ज्यू, यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. भानु प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर व्रतराज आचार्यज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन
हार्दिक अनुरोध गर्दछु उहाँ भानुभक्त का पनाति हुनुहुन्छ विभाग प्रमुख त्रिचन्द्र कलेज काठमाडौँबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्कीज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद सुनिलजी यहाँलाई नमस्कार हार्दिक धन्यवाद सर पूर्व विभाग प्रमुख पद्मकन्या क्याम्पस काठमाडौँबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर शैलेन्दु प्रकाश नेपाल यहाँलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु जेपिजी कलेज लखनऊ भारतबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर करिन रञ्जनज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु यहाँ म्युट गरिदिनु होला कतैबाट आवाज आइरहेको छ मिसिगन युनिभर्सिटी अमेरिकाबाट हामीसँग जोडिनु भएको छ प्राध्यापक डाक्टर महेन्द्र लावतीज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु दार्जिलिङ गभर्मेन्ट कलेजबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर राजकुमार छेत्रीज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सोनादा डिग्री कलेज आसन कलेजबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर मेघनाथ छेत्रीज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु मुख्यमन्त्रीका प्रेस सल्लाहकार सिक्किमबाट जोडिनु भएको छ श्री सिपी शर्माज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अवैतनिक महावाणिज्य दूत रोमानियाबाट हामीसँग जोडिनु भएको छ श्री नवराज पोखरेलज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु पूर्व विभाग प्रमुख नेपाल सङ्गीत तथा नाट्य प्रज्ञ प्रतिष्ठानका प्राज्ञ कविता आलेज्यू जोडिनु भएको छ हामीसँग यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु प्राज्ञ कविता आलेज्यू हजुर धन्यवाद सबैलाई नमस्कार नमस्कार हार्दिक धन्यवाद नेपाल प्रज्ञ प्रतिष्ठानबाट जोडिनु भएको छ प्राज्ञ मुनाराज शेर्माज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु लीला बोधी चिन्तक तथा वरिष्ठ साहित्यकार यतिखेर अमेरिकाबाट जोडिनु भएको छ श्री कृष्ण धरावासीज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु कुलपति बर्दघाट प्रज्ञ प्रतिष्ठानका डाक्टर घनश्याम परिश्रमीज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु पूर्व सदस्य भारतीय साहित्य एकाडेमीबाट जोडिनु भएको छ डाक्टर जीवन राणाज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु नमस्कार यहाँहरू सबैमा नमस्कार सर स्वागत छ वरिष्ठ कवि तथा साहित्यकार डाक्टर राजेन्द्र भण्डारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु नमस्कार यहाँ सबैलाई नमस्कार सर स्वागत छ महेन्द्र बहुमुखी क्याम्पस धरानबाट जोडिनु भएको छ डाक्टर रामजी तिमिल सिराज्यू पद्मकन्या क्याम्पस काठमाडौँबाट जोडिनु भएको छ डाक्टर प्रभा भट्टराई उहाँ भानुभक्त आचार्यकी पनाति हुनुहुन्छ यहाँलाई पनि आजको यस कार्यक्रममा
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु डाक्टर प्रभा भट्टराईज्यू धन्यवाद स्वागत छ नमस्कार नीलकण्ठ क्याम्पस धादिङबाट जोडिनु भएको छ डाक्टर नवीन बन्धु पहाडी यहाँलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु उहाँले भानुमाथि विद्यावारिधि गर्नुभएको छ डाक्टर नवीन बन्धु पहाडीज्यू नमस्कार सबैलाई नमस्कार शुभ सन्ध्या नमस्कार सर स्वागत छ पद्मकन्या क्याम्पस काठमाडौँबाट जोडिनु भएको छ डाक्टर ज्ञानु अधिकारीज्यू यहाँलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हार्दिक धन्यवाद म्याम सबैजनालाई नमस्कार नमस्कार स्वागत छ म्याम सिक्किम विश्वविद्यालयबाट जोडिनु भएको छ डाक्टर देवचन्द्र सुब्बाज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु कञ्चनजङ्घा राज्य विश्वविद्यालय गान्तोकबाट जोडिनु भएको छ डाक्टर टेक बहादुर छेत्रीज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु मेरो नाम आइपुग्यो कि नै म त अघि नै आएको छु सुरुमै गङ्गा लिगल हजुर म्याम स्वागत छ यहाँलाई उत्तरबङ्ग विश्वविद्यालय सिलगढीबाट जोडिनु भएको छ डाक्टर डप छिरिङ लेप्चाज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु न्यू कलेज स्विन्डन बेलायतबाट जोडिनु भएको छ डाक्टर मुलीवीर राईज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाबाट जोडिनु भएको छ डाक्टर शङ्कर प्रसाद गैरेज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु काशी हिन्दू विश्वविद्यालय बनारसबाट जोडिनु भएको छ डाक्टर लक्ष्मी प्रसाद गौतमज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु रङ्गुन विश्वविद्यालय बर्मा र एजुम्सन विश्वविद्यालय थाइल्यान्डमा 44 वर्ष प्राध्यापन गर्नुभएको आदरणीय व्यक्तित्व हामीसँग जोडिनु भएको छ प्राध्यापक भारती लिम्बुज्यू यहाँलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हार्दिक धन्यवाद म्याम नाम्ची गभर्मेन्ट कलेज सिक्किमबाट जोडिनु भएको छ प्राध्यापक दुर्गा प्रसाद गौतमज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु नाम्ची गभर्मेन्ट कलेज सिक्किमबाट जोडिनु भएको यहाँ म्युट हेरिदिनु होला कृपया पेदुङ गभर्मेन्ट कलेज कालेबुङबाट जोडिनु भएको छ प्राध्यापक नवीन पौडेलज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु उर्लाबारी मोरङ बाट जोडिनु भएको छ श्री मिश्र बैजन्तीज्यू यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सबैजनालाई मेरो नमस्कार नमस्कार म्याम स्वागत छ अनि सासका अध्यक्ष श्री गोवर्धन पूजाज्यू जोडिनु भएको छ यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु श्री गोवर्धन पूजाज्यू साहित्यिक चौतारी नेपाल केन्द्रीय समितिकी अध्यक्ष श्री गीता भण्डारीज्यू जोडिनु भएको छ हामीसँग यहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु श्री गीता भण्डारीज्यू हजुर धन्यवाद सबैमा नमस्कार अनि कार्यक्रम सफलताको शुभकामना पनि हार्दिक धन्यवाद म्याम स्वागत छ गजल प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष श्री लाल काजी श्रेष्ठजी जोडिनु भएको छ यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सबैमा सादर नमस्कार धेरै धेरै धन्यवाद हार्दिक धन्यवाद स्वागत छ हाम्रा अतिथि ज्यूहरूतिर लाग्न चाहन्छु म त्यतिखेर सञ्चारकर्मी साहित्य पोस्टबाट हुनुहुन्छ श्री अश्विनी कोइराला सञ्चारकर्मी कान्तिपुर श्री प्रदीप मेयाङ्गज्यू
संचारकर्मी हिमालय दर्पण दार्जिलिङबाट जोडिनु भएको छ श्री शिवु छेत्रीज्यू, संचारकर्मी नेपाल मामिला डटकम सीता तुङ्खेवाज्यू, संचारकर्मी नयाँ अनलाइनबाट जोडिनु भएको छ श्री देवेन्द्र खापुङज्यू, संचारकर्मी विजयपुर खबरबाट जोडिनु भएको छ श्री देवेन्द्र कार्कीज्यू, वरिष्ठ साहित्यकार हामीसँग जोडिनु भएको छ धरानबाट सहप्राध्यापक शरण राईज्यू, चलचित्र निर्देशक तथा लेखक काठमाडौँबाट जोडिनु भएको छ यतिखेर श्री सागर सुब्बाज्यू, सुनसरी यतिखेर सुनसरीबाट जोडिनु भएको छ, यसपालि राष्ट्रिय कविता महोत्सव विजेता श्री प्रकाश दिपशालीज्यू, वर्ल्ड गोल्डन बुक अवार्ड विजेता श्री लक्ष्मण नेवटियाज्यू, यस वर्षको योगमय पुरस्कारबाट पुरस्कृत श्री पवन आलोकज्यू, उरा भाषाका अनुवादक चितवनबाट जोडिनु भएको छ यतिखेर श्री वेचन उरावज्यू, मैथिली भाषाका अनुवादक श्री विनित ठाकुरज्यू, मारवाडी भाषाका अनुवादक यतिखेर हामीसँग दिल्लीबाट जोडिनु भएको छ श्री छत्र छाडेजज्यू, कवि साहित्यकार यतिखेर धनकुटाबाट जोडिनु भएको छ श्री मुकुन्द प्रयासज्यू, कवि साहित्यकार यतिखेर धनकुटाबाट अर्को स्रष्टा जोडिनु भएको छ श्री रोशन परियारज्यू, यस वर्षका प्रादेशिक पुरस्कार विजेता हुनुहुन्छ यतिखेर जापानबाट जोडिनु भएको छ श्री मन्जुल मितेरीज्यू, लेखक साहित्यकार डाक्टर देवेन्द्र केसीज्यू, लेखक साहित्यकार यतिखेर गुजरात भारतबाट जोडिनु भएको छ डाक्टर गोकुल क्षेत्रीयज्यू, लेखक साहित्यकार असम भारतबाट जोडिनु भएको छ श्री छत्रमान सुब्बाज्यू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिका आदरणीय सल्लाहकारज्यूहरू पदाधिकारीज्यूहरू, यतिखेर विभिन्न राष्ट्रिय शाखाबाट प्रदेशबाट जिल्लाबाट र आजीवन सदस्यज्यूहरू पनि जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई साहित्यिक नमस्कार गर्दै आजको यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यतिखेर भर्चुअली हामीलाई हेरिरहनु विश्वबाट हेरिरहनु भएका सम्पूर्ण आदरणीय मनहरूलाई पनि नमस्कार गर्दै आजको यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हामीले छोटो मिठो गर्ने भन्दा भन्दै पनि यो सेड्युलमा गरेको भन्दा कहिलेकाहीँ समय बढी गइदिन्छ, हामी कोसिस गरिरहेका छौँ। आजको यस कार्यक्रममा थुप्रैजना स्रष्टा सर्जकहरू जोडिनु भएको छ, म सम्पूर्णलाई एकमुष्टमा सम्बोधन गर्दै स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रम भानु विमर्श तथा सृजना वाचन कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि विश्व नेपाली साहित्य महासङ्घ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष डाक्टर लेखनाथ काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ यतिखेर ताइवानबाट जोडिनु भएको छ। डाक्टर लेखनाथ काफ्लेज्यू, धेरै धन्यवाद महासचिवज्यू, आज यस कार्यक्रमका सभापतिज्यू, हाम्रो संस्थाका अध्यक्षज्यू, आज हामी खास गरेर यो हाम्रो विश्व नेपाली साहित्य महासङ्घको 14 वार्षिक स्थापना दिवस तथा 210 भानु जयन्तीका अवसरमा खास गरेर आज हामीले हामीसँग प्रशस्त एकदम धेरैजना वरिष्ठ साहित्यकारज्यूहरू हुनुहुन्छ, वरिष्ठ विशेष अतिथिज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मैले यथोचित सम्मान तथा सम्बोधन गरेँ। आजको यस कार्यक्रममा हामीले धेरै सुन्नेछौँ भानुभक्तको बारेमा, घाँसीको बारेमा र मतीको बारेमा, सबै कुराहरू सुन्न सुनाउन यहाँ सबै विभिन्न ठाउँ परिस्थिति र समय अनुसार जम्मा हुनुभएका सबैलाई मैले एकमुष्ट स्वागत गरेँ। आजको कार्यक्रम हाम्रो अत्यन्त सफल र एकदम फलदायी हुनेछ भन्दै मैले यहाँ सबैजना बिदा भए। हस्त, यहाँ सबैजनालाई आजको कार्यक्रममा स्वागत छ। हार्दिक धन्यवाद आदरणीय विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष डाक्टर लेखनाथ काप्लेज्यूलाई हार्दिक धन्यवाद यो स्वागत मन्तव्य राखिदिनु भएकोमा। हामी सकभर फटाफट हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यतिखेर हामी विश्व नेपाली साहित्य महासङ्घको स्थापना 14 स्थापना दिवस र 210 भानु जयन्ती र आज विशेष
भानु सम्बन्धी विद्यावारिधि गर्नुभएका व्यक्तित्वज्यूहरूबाट हामी विशेष कुराहरू सुन्नेछौँ र केही सिर्जनाहरू हामी प्रस्तुत गर्नेछौँ। यतिखेर हामी 14 यो स्थापना दिवससम्म आइपुग्दाखेरिमा विश्व नेपाली साहित्य महासङ्घले के कस्तो के गरिरहेको छ त भन्ने कुरा सम्बन्धी थोरै छोटकरीमा संक्षिप्तमा केही कुरा राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभापति विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिका अध्यक्ष श्री सुरेन्द्र लिम्बु परदेशीलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद सर। कार्यक्रम सञ्चालिका विश्व नेपाली साहित्य महासङ्घको केन्द्रीय अध्यक्ष सुनिता राई कन्दमाज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र सहभागी सम्पूर्ण साथै हामीलाई विश्वभरिबाट हेरिरहनु हुने सम्पूर्ण साहित्यिक मनहरूमा म विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट सुरेन्द्र लिम्बु परदेशी हार्दिक अभिवादन गर्दछु। नमस्कार। विश्व नेपाली साहित्य महासङ्घ आदेशज्यू यहाँ हजुरको पनि म्युट भयो, कृपया खोलेर अगाडि बढ्नु। अहिले सुनिँदैछ मलाई? विश्व नेपाली साहित्य महासङ्घको स्थापना आजभन्दा 13 वर्ष अगाडि खास गरेर विश्वभरि छरिएर रहेका साहित्यकारहरूको एउटा साझा संस्थाको रूपमा विकसित गरौँ भन्ने उद्देश्यले स्थापना गरिएको हो र यसले आफ्नो 13 वर्षको अन्तरालमा विश्वका विभिन्न देशहरूमा रहेका साहित्यकारहरूलाई साहित्यकर्मीहरूलाई सम्बन्ध स्थापित गर्ने र उनीहरूसँग एक प्रकारको सम्बन्ध विस्तार गर्ने काम गरेको छ। नेपाली भाषा साहित्यको उचाइमा केही न केही ईटा थप्ने प्रयत्न गरिरहेको छ। विश्व नेपाली साहित्य महासङ्घले यो 13 वर्षको अन्तरालमा करिब 69 विश्वका विभिन्न भाषामा अनुवाद लगायत नेपाली भाषामा चाहिँ पुस्तकहरू विश्व नेपाली साहित्य महासङ्घको ब्यानरमा प्रकाशित भइसकेका छन् र हरेक कार्यकालमा हामीले विश्व स्तरीय प्रतियोगिताहरू गर्दै आइरहेका छौँ, जसको चाहिँ अन्तिम प्रतियोगिता गजलमा भएको थियो जो भर्खरै मात्र सम्पन्न भएको छ। त्योभन्दा अगाडि हामीले कविता, मुक्तक, लघुकथा लगायतका विधाहरूमा साहित्यका विधाहरूमा विश्वव्यापी प्रतियोगिता हामीले विश्व स्तरीय प्रतियोगिता गरेका छौँ र अहिले हामी 25 देशमा लगभग 45 शाखा उपशाखाहरूको साथमा चाहिँ हामी सङ्गठित भएर नेपाली भाषा साहित्यलाई प्रभावकारी रूपमा काम गरौँ भन्ने हेतुले चाहिँ हामी अगाडि बढिरहेका छौँ र यसलाई यहाँसम्म आउँदाखेरि यसलाई स्थापना कालदेखि नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएर अहिलेसम्म पनि हामीलाई साथ दिइरहनुहुन्छ हाम्रा संस्थापक अध्यक्ष डाक्टर मधु माधुटिया जो अहिले अमेरिकामा हुनुहुन्छ र संस्थापक महासचिव तथा पूर्व अध्यक्ष र वर्तमान सल्लाहकार विश्वास पिगेलाज्यू उहाँहरूले चाहिँ ठुलो योगदान गर्नुभएको छ महासङ्घलाई यहाँसम्म आउनुमा र उहाँलाई उहाँहरूको त्यो योगदानलाई चाहिँ हामीले अत्यन्तै उच्च कदर गर्दै आज उहाँहरूलाई चाहिँ सम्मान गर्ने हामीले कार्यक्रम पनि बनाएका छौँ र उहाँहरूलाई चाहिँ शिरशोभा विनेशान शिरशोभा सम्मान नामले चाहिँ आज हामी सम्मानित गरिरहेका छौँ। उहाँहरू दुवैजनालाई म चाहिँ विश्व नेपाली साहित्य महासङ्घको सम्पूर्ण परिवारको तर्फबाट अहिले हार्दिक बधाई भन्दै मेरो संक्षिप्त कुराकानीमा धेरैजना आध्यात्मिक विद्वानहरू हुनुहुन्छ, हामी उहाँहरूलाई सुन्नेछौँ। म आफ्नो 2 शब्द यहीँ अन्त गर्दछु। खास गरेर हाम्रा 2 सम्मानित व्यक्तित्वहरू संस्थापक अध्यक्ष डाक्टर मधु माधुर्य तथा अहिलेका सल्लाहकार हुनुहुन्छ, त्यसै गरी संस्थापक महासचिव पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार विश्वास दिगराजुलाई चाहिँ हामी विनय साम शिरशोभा सम्मानले आज सम्मानित गरिएको चाहिँ म यहाँ घोषणा गर्दछु। धन्यवाद। हार्दिक धन्यवाद आदरणीय सुरेन्द्र लिम्बु परदेशीज्यू। आज विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिले भानु विमर्श तथा सिर्जना वाचन कार्यक्रम हामी गरिरहेका छौँ र यतिखेर विभिन्न देशबाट ठाउँबाट जोडिनु भएको छ आदरणीय व्यक्तित्वज्यूहरू र स्रष्टाज्यूहरू, यतिखेर जोडिने क्रम जारी छ। यहाँ सम्पूर्णलाई फेरि पनि म स्वागत गर्दै हामी हाम्रा आदरणीय
अत्यन्तै आदरणीय संस्थालाई जसरी हामी यतिखेर उहाँहरूको बाटोमा हिँडिरहेका छौँ संस्थालाई लिएर उहाँहरूले स्थापना गर्नुभएको थियो र हामी यो बाटो हिँड्न सक्षम भएका छौँ र अझ पनि भविष्यमा उहाँहरूको छत्रछाया प्रेरणा हामी पाइरहौँ यसैले हामी उहाँहरूलाई चाहिँ यो सम्मान यो एउटा उहाँहरूले गर्नुभएको योगदानको कदर गर्दै भर्खरै हाम्रो अध्यक्षज्यूले भन्नुभयो अत यतिखेर म नवराज पोखरेल नवराज नेउपानेज्यूलाई तयारी रहनु हुनको लागि हार्दिक अनुरोध गर्दछु उहाँ नेदरल्यान्डबाट जोडिनु भएको छ नवराज सर हजुर यहाँ मलाई सुन्दै हुनुहुन्छ सम्मान पत्र पढिदिनुको लागि म स्क्रिन सेयर गर्छु हजुरले यो हजुर म हाम्रो संस्थापक अध्यक्ष र वर्तमान सल्लाहकार आदरणीय डाक्टर मधुकृष्ण श्रेष्ठज्यूको सम्मान पत्र सेयर गर्दैछु या साझा गर्दैछु कृपया नवराज न्यौपानेज्यूले यहाँ पढिदिनुहुनेछ नवराज सर नमस्ते सबैजनामा म अब यो सम्मान पत्रमा भएका कुराहरू पढ्न गइरहेको छु विश्वभरका साहित्यकारहरू एकजुट हौँ नेपाली साहित्यलाई समृद्ध बनाऊ विश्व नेपाली साहित्य महासङ्घ ग्लोबल फेडरेसन फर नेपलिज नेपाली लिटरेचर जिएफएनएल विश्व केन्द्रीय समिति वर्ल्ड सेन्ट्रल कमिटी www.gfnl.org अनि सम्मान पत्रमा चाहिँ यसरी भनिएको छ नेपाली भाषा साहित्यको सेवामा समर्पित रहेको विशुद्ध साहित्यिक संस्था विश्व नेपाली साहित्य महासङ्घ नेपाल सरकारमा पञ्जीकृत रहेको छ यसको स्थापना विकास र विस्तारमा संस्थापक अध्यक्ष वर्तमान सल्लाहकारका रूपमा यहाँले गर्नुभएको योगदानले हामी गर्वित बनेका छौँ अत अभयपुर दोलखामा जन्मिएर अमेरिकालाई कर्मभूमि बनाउँदै गर्नुभएको यो अमूल्य कार्यको कदर स्वरूप तपाईँ डाक्टर मधु माधुर्यज्यूलाई आज महासङ्घको 14 स्थापना दिवस तथा 210 भानु जयन्तीका दिन यो भव्य समारोहमा विनेसामा शिरशोभा सम्मानद्वारा सम्मानित गरिएको छ सुनिता राई कन्दङ्गवा महासचिव विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति श्री तुलसी दिवस प्रमुख अतिथि वरिष्ठ कवि तथा संस्कृतविद सुरेन्द्र लिम्बू परदेशी अध्यक्ष विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति अनि आजको मिति 29/7/2080 ईस्वी सम्बत 14 जुलाई 2023 धन्यवाद हजुर धेरै धेरै धन्यवाद केन्द्रीय सदस्य नवराज नेउपानेज्यू यतिखेर नेदरल्यान्डबाट जोडिनु भएको छ र यतिखेर सम्मान पत्र पढिदिनु भएकोमा धेरै धेरै धन्यवाद हामीले हाम्रो संस्थापक अध्यक्ष डाक्टर मधु कृष्ण श्रेष्ठज्यूमा समर्पित यो सम्मान पत्र थियो कल्पना पौडेल जिज्ञासु यतिखेर मलाई सुन्दै हुनुहुन्छ कल्पना पौडेल यदि कल्पना पौडेल जोडिनु भएको छैन भने प्राविधिक कारणले जोडिनु भएको छैन भने म नवराज सरलाई नै अनुरोध गर्दछु दोस्रो सम्मान पत्र पढिदिनु हुनको लागि पनि हाम्रो दोस्रो सम्मान रहेको छ हाम्रो संस्थापक महासचिव र पूर्व अध्यक्ष यतिखेर हाम्रो सल्लाहकार हुनुहुन्छ आदरणीय विश्वासदीप दिगेलाज्यू म उहाँको स्क्रिन सम्मान पत्र स्क्रिनमा सेयर गर्दैछु कल्पनाज्यू यतिखेर मैले यहाँ उहाँको आवाज सुन्न सकिनँ मैले नवराज नेउपाने सरलाई नै यो सम्मान पत्र पढिदिनु हुनको लागि हार्दिक आग्रह गरे नवराज सर प्लिज हस् फेरि पनि नमस्ते सबैजनालाई म उहाँको सम्मान पत्र पढ्न गइरहेको छु फेरि पनि विश्वभरका साहित्यकारहरू एकजुट हौ नेपाली साहित्यलाई समृद्ध बनाऊ विश्व नेपाली साहित्य महासङ्घ ग्लोबल फेडरेसन फर नेप्लिज नेपाली लिटरेचर जिएफएनएल विश्व केन्द्रीय समिति वर्ल्ड सेन्ट्रल कमिटी www.gfnl.org
अनि सम्मान पत्रमा चाहिँ यसरी भनिएको छ, नेपाली भाषा साहित्यको सेवामा समर्पित रहेर रहेको विशुद्ध साहित्यिक संस्था विश्व नेपाली साहित्य महासङ्घ नेपाल सरकारमा पञ्जीकृत रहेको छ। यसको स्थापना विकास र विस्तारमा संस्थापक महासचिव पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकारका रूपमा यहाँले गर्नुभएको योगदानको हामी योगदानले हामी गर्वित बनेका छौँ। अतः हात्ती खर्क धनकुटामा जन्मिएर बेलायतलाई कर्मभूमि बनाउँदै गर्नुभएको यो अमूल्य कार्यको कदर स्वरूप तपाईँ श्री विश्वास्ती तिगेलाज्यूलाई आज महासङ्घको 14 स्थापना दिवस अथवा तथा 210 भानु जयन्तीका दिन यो भव्य समारोहमा विनय साम शिर शोभा सम्मानद्वारा सम्मानित गरिएको छ। सुनिता राई कन्दङ्गवा महासचिव विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति, श्री तुलसी दिवस प्रमुख अतिथि, वरिष्ठ कवि तथा संस्कृतविद सुरेन्द्र लिम्बू परदेशी अध्यक्ष विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति, मिति 29 असार 2080 ईस्वी सम्मत 14 जुलाई 2023। धेरै धेरै धन्यवाद। हजुर धेरै धेरै धन्यवाद नवराज न्यौपाने ज्यू नेदरल्यान्डबाट हुनुहुन्थ्यो केन्द्रीय सदस्य, यहाँलाई धेरै धेरै धन्यवाद सम्मान पत्र यहाँ पढिदिनु भयो र हाम्रो आदरणीय विश्वास ज्यूलाई अघि यहाँ देखेकी थिएँ, अहिले हामीलाई सुन्दै हुनुहुन्छ कि यहाँ हुनुहुन्छ कि हुनुहुँदैन होला, हामी दुई शब्द सुन्थ्यौँ उहाँको, त्यसपछि हामी अगाडि बढ्थ्यौँ। हजुर सर, हजुर हामीले भर्खरै यो हजुरहरूलाई एउटा ससम्मान हामी पनि हजुरहरूकै पच्चा पछ्याउँदैछौँ, अतः यो एउटा सम्मान यो शुभ दिनमा हजुरहरूमा समर्पण गरेका छौँ। हाम्रो आदरणीय मधु सर चाहिँ अलिकति असमय अनुकूल नभएको जानकारी गर्नुभएको छ, यहाँलाई स्वागत गर्दै दुई शब्द राखिदिनु न आग्रह गरे सर। धन्यवाद। यस सभाका अध्यक्ष आदरणीय सुरेन्द्र परदेशीज्यू, प्रमुख अतिथि आदरणीय कवि तुलसी दिवसज्यू, विशेष अतिथि गोविन्दराज भट्टराई, डाक्टर गोविन्दराज भट्टराईज्यू लगायत सम्पूर्णमा एकमुष्ट म अभिवादन पक्र्याउन चाहन्छु, साथै यहाँ जोडिनु भएका र सुनिरहनु भएका सबैलाई अभिवादन भन्न चाहन्छु। र सर्वप्रथम त यसरी हामीलाई सम्मान दिनुभएकोमा यस समितिलाई मेरो व्यक्तिगत रूपबाट हाम्रो संस्थापक अध्यक्ष डाक्टर मधु माधुर्यज्यूको तर्फबाट यहाँ सबैलाई धन्यवाद आभार व्यक्त गर्दछौँ। र अब यो सम्मानले धेरै अर्थ पुग्छ जस्तो लाग्दछ। जे होस् म पछिल्लो समय अलिक त्यति एक्टिभ नभएको वखत अलिक कोट्याइएको हो कि जस्तो पनि लाग्छ, त्यति मात्रै होइन यसले धेरै ऊर्जा दिएको छ र यो धेरै ऊर्जा दिएको मैले महसुस गरेको छु र म साहित्य फिल्डमै एक्टिभ हुँदैछु, यद्यपि पहिला जस्तो अलिक नभएको मैले आफै पनि महसुस गरेको छु र मेरो केही कृतिहरू आउने क्रममा छ र म चाहिँ अब अहिलेको कार्य समितिले जुन तरिकाले काम गरिरहेको छ, जुन तरिकाले विश्व नेपाली साहित्य महासङ्घको विकास र विस्तारमा भूमिका खेलेको छ, म मुक्त कण्ठले प्रशंसा गर्दै फेरि पनि यो 110 भानु जयन्तीको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दछु र 14 विश्व नेपाली साहित्य महासङ्घको स्थापना दिवसको पनि शुभकामना व्यक्त गर्दै पुनः सम्मान गर्नुभएकोमा आभार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार। हार्दिक हार्दिक धन्यवाद आदरणीय सर विश्वदीप तिगेलाज्यू, उहाँले आफ्नो केही शब्द राखिसक्नु भएको छ, यतिखेर यहाँलाई धन्यवाद भन्दै म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यको लागि डाक्टर प्रभा भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्यको लागि। म काठमाडौँबाट जोडिनु भएको छ प्रभा भट्टराईज्यू। हार्दिक धन्यवाद यहाँलाई।
पहिला त नाम सच्याउन चाहन्छु प्रभा भट्टराई आचार्य उपाधि सबैलाई जानकारीको लागि पनि हो धन्यवाद छ यहाँहरूले मलाई असाध्यै अप्ठ्यारो परेको बेलामा सुरुमै भने पनि बोलेर अलिकति यहाँले सहभागिता देखाइदिनु होला भन्नुभयो त्यसैले अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ श्रद्धेय सभाका अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू सम्पूर्ण साहित्यकारज्यूहरू कविज्यूहरू र आज भानु जयन्तीको विशेष अवसरमा हामी छौँ र यो सन्दर्भमा भानुभक्तलाई सम्झिएर यहाँहरूले यति राम्रो कार्यक्रम गर्नुभएको छ देश विदेशबाट साहित्यिक बन्धुहरू यहाँ जुट्नु भएको छ र आदिकविप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै म आजको दिनमा सबैमा शुभकामना व्यक्त गर्दछु हाम्रो भाषा हाम्रो साहित्य बाँचिरहोस् आदिकविले जे गर्नुभएको छ भानुभक्तले जसरी हामी नेपालीहरूलाई जोड्नु भएको छ यो हाम्रो सम्बन्ध अझ यी प्रगाढ होस् भन्ने म चाहन्छु भानुभक्त आज भानु जयन्तीको दिन भानुभक्तको जन्मस्थलमा भानु जयन्तीका विभिन्न कार्यक्रमहरू भइरहेका छन् काठमाडौँमा पनि बिहान प्रभात फेरी भयो प्रत्येक जसो स्कुलहरूमा भानु जयन्ती मनाइएको छ देशको सिमाना नागेर दार्जिलिङ सिक्किम अमेरिका बेलायत अस्ट्रेलिया जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ सबैले आजको दिनलाई चाहिँ विशेष दिन आफ्नो भाषाको उत्थानको दिन भनेर सम्झनु भएको छ र यसमा अत्यन्त खुसी लागेको छ म पनि बिहान 7 बजेदेखि व्यस्त छु किनकि जति धेरै व्यस्त भयो मलाई त्यति खुसी लागिरहेछ हामी भाषाप्रतिको मोह यसरी बढिरहेको छ भानुभक्त आचार्य चुली रम्घाको जुन माहौल छ त्यहाँको एक दुईवटा कुरा म यहाँ भन्न चाहन्छु भानुभक्तको एउटा बानी थियो जसलाई भेटे पनि तुरन्तै कविता गर्न सक्ने र भानुभक्तले छानसा विषयहरूलाई पनि लिएर कविताहरू बनाउनु भएको छ र ती फुटकर कविताहरू अहिले पनि जनमानसमा प्रसिद्ध छन् उहाँका व्यङ्ग्य गरिएका पनि धेरै रचनाहरू छन् जस्तै बिन्ती डिठा बिचारी सितम कति गरौँ चुप रहन्छन् न बोली बोल्छन् त ख्याल गरे अनि पछि दिन दिन भन्दछन् भोलि भोलि कि त शक्ति न भन्नु कि त बछिनी दिनु क्या न भन्छन् भोलि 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 हुँदैमा सब घर बितिगो बक्सियो साज जोरी यसरी भानुभक्तले देशमा रहेका समाजमा रहेका राजनीतिमा रहेका प्रशासनमा रहेका विकृतिलाई खबरदारी गर्दै यसरी कविताहरू लेख्नुभएको थियो अहिले पनि हामी 200 वर्ष पछाडि पनि भानुभक्तलाई सम्झिरहेका छौँ र भानुभक्तका विषयमा अरू विद्वान वक्ताहरू धेरैजना हुनुहुन्छ उहाँहरूले थप प्रकाश पार्नुहुनेछ मलाई आज गाउँ सम्झिन मन लाग्यो आज मेरो गाउँमा भयङ्करै ठुलो आयोजना छ त्यहाँ चाहिँ नि दसैँ आएको जस्तै हुन्छ भानु जयन्ती आएपछि र त्यसैले गाउँलाई सम्झिएको एउटा कविता यहाँहरू सबैले आफ्नो गाउँलाई चाहिँ सम्झिरहनु भयो होला भन्ने मलाई लागेको छ एउटा कविता गाउँलाई सम्झेर लेखेको शून्य त्यो गाउँ मेरो यो धरतीमा परेको प्रथम किरणमा ब्युजिने शङ्खनाद बाँडेको दिव्य ज्योत्सना उच्च निच नगरी सूर्यको साम्यवाद
बाबा म्या म्यारे काका सब धनि मिसिदा क्या अनौठो पखेरो के गर्दै बस होला जन रहित महा शून्य त्यो गाउँ मेरो तर किन्न मान्छे छ राम्रो तर पनि यसमा खन्न मान्छे कहाँ छन् कसले पोतला र भित्तातिर रहर गरे रात माटो कमेरो के गर्दै बस होला जन रहित महा शून्य त्यो कमेरो छन् उछल कुद बिना न्यास्रिएको छ खोला चिसो पानी कुवाको पनि अब त यसै खेर जाँदैछ होला को उठला झिसमिसेमै अब ढुलमुलिँदै पुग्न पहिले पधेरो के गर्दै बस होला जन रहित महा शून्य त्यो गाउँ मेरो झर्दै होलान् क्रमैले झर्दै होलान् क्रमैले गलित भई उता मूल खामोर पाली गर्दै होलान् सुरक्षा सुदूरतिर कतै द्वारमा गोर खाली छैनन् केही यता खै फगतावती नै सम्झनाको छ खेरो के गर्दै बस्छ होला जन रहित महा शून्य त्यो गाउँ मेरो अन्तिममा त्यो छाता करकलाको मृदुल रहरिलो स्याउलाको सिरानी त्यो गुच्चा भाई गट्टा सित समय यसै रल्लिने जिन्दगानी कोट्याई सम्झनाले अभयसित भनी खाइसखी गाउँ तेरो के गर्दै बस होला जन रहित महा शून्य त्यो गाउँ मेरो के गर्दै बस होला जन रहित महा शून्य त्यो गाउँ मेरो आजको यो कवितामय उत्सवमा मैले अरू धेरै बोलिनँ फेरि पनि यो कार्यक्रमको लागि धेरै धेरै शुभकामना र यहाँहरूलाई यो निमन्त्रणाको लागि हार्दिक धन्यवाद धन्यवाद हार्दिक हार्दिक धन्यवाद आदरणीय प्रभा भट्टराई आचार्यज्यू महा भानुभक्तको नाति हुनुहुन्छ यसको यसर्थ पनि अत्यन्तै यो सौभाग्य हाम्रो लागि आज यो कार्यक्रममा जोडिनु भयो हामी पनि आभार व्यक्त गर्दछौँ आदरणीय डाक्टर प्रभा भट्टराई आचार्यज्यू प्रति हार्दिक आभार यतिखेर यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो अत्यन्तै आदरणीय यतिखेर व्यक्तित्व जोडिनु भएको छ पद्मश्री लीलबहादुर छेत्रीज्यू ज्यू उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म शुभकामनाको लागि जोड्न चाहन्छु यसको लागि मैले अध्यक्षज्यूसँग सहयोग लिएँ अध्यक्षज्यू यतिखेर हाम्रो सर म्युटमा हुनुहुन्छ यदि कोही नजिक हुनुहुन्छ भने म्युट खोलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु नमस्कार सर स्वागत छ हाम्रो अहोभाग्य अब दशमा छु 90 वर्ष चल्दैछ अघि र बोल्न मेरो वाक्य पनि हराइसकेको छ हिँडाइ पनि हराइसकेको छ पढाइ पनि हराइसकेको छ सबै कुरो त्यसको मार्ग पनि अब हाम्रो सुरेन्द्र लिम्बुजी अहिलेदेखि नै उहाँसँगको सम्पर्क थियो भानु जयन्तीमा अब हामी यसो जोडिँदै भन्नुभयो उहाँ यहाँ छु आफ्नै घरमा छु तपाईँहरूसँग जोडिराखेको छु सबैभन्दा ठुलो कुरो के भने
आज यो हाम्रो नेपाली साहित्य वा नेपाली भाषा वा भानुभक्तका कुराहरू यी यता हाम्रो माझमा भन्दा पनि पाश्चात्य देशहरूमा तपाईँ विश्व नेपाली महासङ्घ त्यो जुन किसिमको काम गर्दैछ त्यसले गर्दाखेरि अब नेपाली जाति वा गोर्खा जाति जातिमा सीमित छैन, यो महाजाति हो, महाजाति भइसकेको र अझ ठुलो एउटा यसको उपलब्धि पाउनको निम्ति यहाँहरूले जुन किसिमको कामहरू गर्दै हुनुहुन्छ त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु, बधाई दिन्छु। साथै यो हाम्रो सम्पर्क पाश्चात्य देशमा हाम्रा विश्व हिन्दू विश्व नेपाली महासङ्घका जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले बेला बेला यसरी जोगाजोग गरिरहने र यसलाई चाहिँ हाम्रो महाजातिबाट पनि हाम्रो यो गोर्खा जातिलाई अझ माथि ल्याउनु पर्यो। भानुभक्तले पनि हामीलाई रामायण दिए, यो रामायणको माध्यमबाट सबैभन्दा ठुलो कुरो हामीले के पायौँ भने ऐक्यता। तपाईँ हामीमा जुन आज भानु जयन्ती सारा विश्व यहाँ गुवाहाटीमै 10-12 हुँदैछ र यो भानु जयन्तीमा भानुभक्तले हामीलाई ठुलो एउटा रामायणको साथै ठुलो एउटा उपलब्धि हामीलाई के दिएका छन् भने त्यो हामीमा एउटा एकताको जुन अभाव थियो त्यो त्यसको साथै आज तपाईँको पाश्चात्य देशमा छापिएका नेपाली किताबहरू पनि मलाई यहाँ आउँछन् बेला बेला तपाईँहरूको त्यो म गेटअप हेर्छु, त्यसको चाहिँ छपाई हेर्छु, सबैको हेर्छु। यति कहिले तपाईँहरूसँग भेटेर चाहिँ अब तपाईँहरूलाई चाहिँ बधाई दिउँ जस्तो लागिराखेको थियो, के होस् एउटा सन्दर्भ यो पनि भानु जयन्तीले हामीलाई अब भानु जयन्ती दार्जिलिङमा पहिलोचोटि 1948 मनाएका हुन्, त्यसपछि सायद आसाममै त्यो मेरै सहोदरीमा खास गरी 1955 यहाँ गुवाहाटीमा हामीले मनाएका थियौँ, त्यसपछि व्यापक भयो। आज हिजोको दिनमा चाहिँ प्रायः 15-20 गुवाहाटीमै भानु जयन्ती भयो। र सबैभन्दा ठुलो कुरो के भने अब भानुभक्तलाई मान्नु भनेको के हो भने नेपाली साहित्यलाई चाहिँ त्यो सम्वर्धन गर्दै लाने, त्यसलाई चाहिँ अनि सत्यको पद भानुभक्तले हामीलाई सबैभन्दा ठुलो कुरो के दिए भने रामायण दिए। रामायण भनेको सत्य, सत्य राम एक सत्य, त्यो साँचो त्यो सत्य कुरा हामीलाई अनुभूति दिएर गएका छौँ र हामीले पनि त्यसलाई समेटेका छौँ। बहुतै कार्यक्रमहरू काठमाडौँमा पनि म पछिल्लो वर्षहरूमा गएँ 2-3 भइराखेका छन् र साथै हाम्रो माझमा यो जुन तपाईँहरूको चाहिँ यो विश्व नेपाली महासङ्घ जो बनाउनु भएको छ त्यसलाई अझै फराकिलो पार्दै लानु पर्यो। त्यसमा यो जम्मै सङ्गठनहरूलाई चाहिँ त्यसको महासङ्घको छापामा ल्याउन सक्दाखेरि हाम्रो चाहिँ ठुलो एउटा उपलब्धि हुनेछ। त्यति बेला हामीलाई कुनै यस्तो दुःख कष्ट वा कुनै जातिले हामीलाई हेर्नु पाउँदैन, कुनै प्रकारको चाहिँ अभाव हामीलाई धेरै हाम्रा अभावहरू हामी त्यति भन्दै म खास गरी बिमारी अवस्थामा छु, मेरो व्यक्ति छ तपाईँहरू सबैलाई एकचोटि हाम्रो सुरेन्द्र भाइ आउनुहुन्छ अहिले सबैलाई अब मेरो हार्दिक अभिवादन। हामी यसरी बेला बेला जुटिरहँ, जुटेर नयाँ कार्यक्रमहरू के हामी गर्न सक्छौँ, नेपाली साहित्यको सम्वर्धनको लागि के हामीले गर्न सकेका छौँ अरू गर्दैछौँ, त्यस प्रकारको सेमिनारहरू बेला बेलामा भइरहँ र तपाईँहरूको जोगाजोग बराबर रहिरहोस्। त्यति भन्दै म प्रशस्त मान्छे हुनाले धेरै लामो यहाँ बसेर तपाईँहरूको कार्यक्रम सुन्छु, तर यहाँ बस्नु होइन होइन बस्नु। हामी हार्दिक
आभार व्यक्त गर्दछौं र आदरणीय दिलबहादुर छेत्रीमा सुस्वास्थ्य दीर्घायुको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्दछौँ। हामी सबैको लागि अत्यन्तै आदरणीय हुनुहुन्छ वरिष्ठ लेखक तथा साहित्यकार असम भारतबाट हामीसँग प्रत्यक्ष यतिखेर जोडिनु भएको छ र यो अवसरको लागि हाम्रो अध्यक्षज्यू र लीलबहादुर छेत्रीज्यूको पुत्रमा पनि हामी आभार व्यक्त गर्दछौँ। यो मध्यस्थकर्ताको भूमिका खेलिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी हाम्रो सौभाग्य हो यसरी प्रत्यक्ष रूपमा हजुरलाई देख्न पाउनु र हजुरको यो आशीर्वाद पाउनु, हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ आदरणीय लीलबहादुर छेत्रीज्यूमा। धन्यवाद धन्यवाद तपाईँलाई धन्यवाद। तपाईँ अघि पनि यसरी जोडिएका थियौँ हामी अघि सुरेन्द्रजीले यस किसिमको कार्यक्रम अगाडि पनि भएका हुन्। तपाईँले यसमा धेरै खट्नु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद माथि पनि अर्को एउटा धन्यवाद। हजुरको आशीर्वाद हामी पाइराखौँ, धेरै धेरै आभार व्यक्त गर्दछौँ सर। अध्यक्षज्यूको केही छ कि उहाँ सरलाई अध्यक्षजी, त्यसपछि हामी अगाडि बढ्नेछौँ। छैन महासचिव, अगाडि बढौँ सर। प्रति त म एकदमै कृतज्ञ छु, उहाँलाई सधैँ म एकदमै आभार प्रकट गर्दछु। हाम्रो एउटा फोनमा कुरा भइरहेको छ। धेरै धेरै धन्यवाद, हामी अनुग्रहित छौँ। साँच्चै आजको कार्यक्रम सार्थक भएको हामीले ठानेका छौँ। उहाँको उपस्थिति हाम्रो लागि ठुलो कुरा हो, हामी पुनः आभार व्यक्त गर्दछौँ। यतिखेर म शुभकामना म तपाईँलाई जोड्न चाहन्छु। साहित्यिक चौतारी नेपाल केन्द्रीय अध्यक्ष गीता भण्डारीज्यूलाई जोड्न चाहन्छु शुभकामना मन्तव्यको लागि। श्री गीता भण्डारीज्यू छोटो शुभकामना मन्तव्यको लागि। मलाई लाग्छ गीताजीको यतिखेर समय सहज छैन, यसैले म एउटा सिर्जनालाई जोड्न चाहन्छु। मुकुन्द प्रयासज्यूलाई यतिखेर मलाई सुन्दै हुनुहुन्छ र यहाँ हामीसँग जोडिनु भएको छ भने उहाँलाई आफ्नो सृजना प्रस्तुतिको लागि म हार्दिक हजुर सर। मुकुन्द प्रयास र कविता राई दुवैजनाको जोडिन मिलेको छैन, के भयो प्रब्लम भइरहेको छ उहाँको? साथीहरूलाई मेरो अभिवादन छ, होइन म बाहिर छु यतिखेर तपाईँहरूको यो यो प्रोग्रामको लागि एकैछिनमा आइदिएको है, म त जाने बेला होला फर्किने। हवस् सर, हवस् सर, धन्यवाद सर, धन्यवाद, सम्मान गरिएको छ है सर, बधाई छ। थ्याङ्क यू सो मच। अनि अब आजको सम्पूर्ण विनाशाम परिवार, अध्यक्षज्यू, सभापतिज्यू, सल्लाहकारज्यूहरू र सम्पूर्ण लब्ध प्रतिष्ठित साहित्यकार महोदयहरूलाई म एक पुस्ट अभिवादन गर्दै म बिदा हुन्छु। धेरै धेरै धन्यवाद सर, थ्याङ्क यू सो मच, नमस्कार। धन्यवाद सर, नमस्कार। हामी माझ यतिखेर दिपा लिम्बू राई जोडिनु भएको छ भने म सिर्जना प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु दिपा लिम्बू राईज्यू। मैले यहाँ देखिरहेको छु प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलज्यू भर्खरै जोड्नु भएछ, यहाँलाई स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सिर्जना वाचनको लागि यतिखेर दिपा लिम्बू राईज्यूलाई यदि मलाई सुन्दै हुनुहुन्छ भने म उहाँलाई हार्दिक अनुरोध गर्दछु। मलाई लाग्छ उहाँको समय सहज छैन। सृजना वाचनको लागि दुर्गा थापा मगर यदि मलाई सुन्दै हुनुहुन्छ र यहाँ उपस्थित हुनुहुन्छ भने हामीले सेड्युल बनाए अनुसार यहाँ प्राविधिक रूपमा हामी जोडिएका छौँ विश्वका विभिन्न ठाउँबाट, यसैले प्रविधि हाम्रो हातमा हुँदैन, कहिलेकाहीँ समस्याहरू आउन सक्छन्, यसको लागि म क्षमा माग्दछु र हामी कार्यक्रमलाई जोड्ने कोसिस गरिरहेका छौँ। एक स्रष्टा आउनु भएको छैन भने अर्को स्रष्टालाई हामी जोड्ने कोसिस गरिरहेका छौँ। दुर्गा थापा मगर यतिखेर मलाई सुन्दै हुनुहुन्छ भने सृजना प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु दुर्गा थापाज्यू।
मलाई लाग्छ उहाँको समय पनि यतिखेर सहज छैन. म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु. काठमाडौँबाट जोडिनु भएको छ आदरणीय डाक्टर ज्ञानु अधिकारीज्यू, यहाँलाई शुभकामना मन्तव्यको लागि म यहाँ जोड्न चाहन्छु. डाक्टर ज्ञानु अधिकारीज्यू. हार्दिक धन्यवाद म्याम. आज 2080 साल असार 29 गते 14 जुलाई विश्व नेपाली साहित्य महासङ्घले 210 जन्म जयन्ती मनाइरहेको यस अवसरमा महासङ्घलाई पनि 14 वर्षमा प्रवेश गरेकोमा हार्दिक शुभकामना व्यक्त गर्दछु. र आज 210 जन्म जयन्तीको अवसरमा आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु. म चाहिँ खास गरी आज सुन्नको लागि आएको एकदम अग्रज व्यक्तित्वहरू हुनुहुन्छ. त्यसैले आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्णमा हार्दिक नमस्कार. र एकदमै अघि म्यामले नाम लिँदै गर्दाखेरि सबैजना व्यक्तित्वहरूको कुरा सुनम सुनम जस्तो लागिरहेको थियो. म धेरै बोल्दाखेरि चाहिँ फेरि अरूलाई समय भाग नपुग्ला, म त नबोलौँ कि क्या हो, सुनेर मात्रै बसौँ कि जस्तो पनि मलाई लागिरहेको थियो. म थोरैमा केही कुरा चाहिँ भन्छु. यो विश्व नेपाली साहित्य महासङ्घले चाहिँ एकदमै राम्रो कार्यक्रमहरू, यो पोहोर परार पनि हामी जोडिएको थियौँ यो कार्यक्रममा, यस्तो कार्यक्रमहरू गरिराख्छ. 14 वर्ष प्रवेश गरेको छ यो विश्व नेपाली साहित्य महासङ्घको यो यात्रा. यस्तै गतिशील, यस्तै उत्साहपूर्ण र यस्तै चाहिँ एकदम क्रियाशील हुँदै अगाडि बढिरहोस्, यसको लागि चाहिँ एकदमै शुभकामना. किनभने विश्वभरका साहित्यकारहरूलाई एउटै ठाउँमा ल्याएर जोडेर जुन कार्यक्रम, जुन स्तरीय कार्यक्रमहरू यसले गरेको छ, यसबाट हामी सबैजना लाभान्वित भएका छौँ र यो शुभकामना व्यक्त गर्न चाहन्छु. र अलिकति यो कार्यक्रम मनाइरहँदाखेरि एउटा सानो अब सुझाव जस्तो चाहिँ दिएर म बिदा हुन्छु. किनभने हामीले प्रत्येक वर्ष भानुभक्तलाई सम्झन्छौँ र यो सम्झनु भनेको उहाँहरूप्रतिको स्रष्टा अग्रजहरूप्रतिको योगदानको सम्मान पनि हो, सम्झनुपर्छ, निरन्तरता पनि हो. तर यसरी सम्झिँदाखेरि चाहिँ अलिकति पृथक तरिकाले पनि गर्न पाए हुन्थ्यो कि भन्ने चाहिँ मलाई यो कार्यक्रम गरिरहँदाखेरि लाग्यो. किनभने पोहोर पनि हामी यही कुरा बोल्ने, परार पनि यही कुरा बोल्ने, अहिले पनि यही कुरा बोल्ने भन्दा एउटा एउटा भानुभक्त माथि नभएका कुनै एउटा विषय, कुनै एउटा विवाद अथवा कुनै खोज्नुपर्ने कुरा, कुनै चर्चा गर्नुपर्ने एउटा टपिक राखेर त्यसमा नै केन्द्रित भयो भने चाहिँ यो यो बहसहरू, यो छलफलहरू अझै गहिराईमा पुग्थ्यो कि. आगामी कार्यक्रमहरू त्यसो गर्न पाए पनि हुन्थ्यो. म चाहिँ यति भन्दै र भानुभक्तप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै र विश्व नेपाली साहित्य महासङ्घको सुखद यात्राको कामना गर्दै बिदा हुन्छु. हस्, धन्यवाद. हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ आदरणीय डाक्टर ज्ञानो अधिकारीज्यूमा र यहाँको सुझावको लागि पनि धेरै धेरै धन्यवाद. अवश्य पनि हामीले यो आउने सालदेखि अलिकति फरक तरिकाले हामीले सोच्दै गर्दा सोच्दा सोच्दै योपालि त्यति धेरै फरक पनि ल्याउन सकिएन र हामी कोसिस गर्नेछौँ आउने सालदेखि. अवश्य पनि धेरै धेरै धन्यवाद हजुरको सुझाव र शुभकामनाको लागि. काठमाडौँबाट जोडिनु भएको थियो डाक्टर ज्ञानु अधिकारीज्यू, यहाँलाई पुनः धन्यवाद भन्दै यतिखेर थुप्रै ठाउँबाट व्यक्तित्वज्यूहरू जोडिनु भएको छ र काठमाडौँबाट सम्पदा अभियन्ता तथा समाजसेवी विधु प्रकाश कायस्थज्यू पनि जोडिनु भएको मैले देखेको छु. स्वागत र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. र विभिन्न ठाउँबाट पनि आदरणीय सर्जक स्रष्टाहरू जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई एकमुष्टमा स्वागत सम्बोधन गर्दै स्वागत गर्न चाहन्छु. र यतिखेर अर्को शुभकामना म को लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. धरानबाट जोडिनु भएको छ डाक्टर रामजी तिमी सिन्हाज्यू, यहाँलाई शुभकामनाको लागि म हार्दिक अनुरोध गर्दछु. डाक्टर रामजी तिमी सिन्हाज्यू. नमस्कार, धन्यवाद सुनिताजी. नमस्कार. भानुभक्तको जन्म र विनय शास्त्रको जन्म एकै दिन हुनु सुखद संयोग देखिएको छ. विनय शास्त्रले यो लामो समयसम्म जसरी काम गर्दै आएको छ त्यो प्रशंसायोग्य काम छ. यो काम हेर्दै जाँदा मलाई एउटा लोभ के लागेको छ भने, भानु जयन्ती मनाउनु भनेको चाहिँ केवल भानुभक्त आचार्यको गुणगान गाउनु मात्र होइन, त्यो बेलामा नेपाली भाषा एउटा
सीमान्तकृत भाषा भएको बेलामा संस्कृतको दबदबाबाट आफूलाई बाहिर निकालेर जनमानसले बोल्ने भाषामा कविता लेख्ने भानुको त्यो कामबाट प्रेरणा लिएर आज जसरी पहिचानका साहित्यहरू बढिरहेका छन् त्यसलाई केन्द्रमा राखेर विनय शाहले थप काम के गर्ने भयो अथवा गर्न सक्छ भन्ने मलाई फिल भइरहेको छ भने भानु जयन्ती मनाए जस्तै नेपालमा भएका विभिन्न भाषाका प्रथम साहित्यकारहरूको खोजी गरेर हामी सबै मिलेर खोजी गरेर उहाँहरूको त्यो जन्म जयन्ती अथवा कोही त जीवितै हुनुहुन्छ होला उहाँहरूको जन्मोत्सव अथवा जन्म जयन्तीमा यस्तै खालको उक्त भाषाको साहित्यमाथि चर्चा गर्न पाए नेपाली साहित्यको कति राम्रो फड्को हुन्थ्यो होला भन्ने आज म महसुस गरिरहेको छु। आज बिहानदेखि मैले बोलेका सबै कार्यक्रमहरूमा मैले कुरा राख्दै आएको छु र त्यो चाहिँ भानुमाथि गर्ने साँचो सम्मान हुनेछ। हामी यो त गरेकै छौँ गर्छौँ नै र यहाँहरूको यो विश्वभरि फैलिएको सञ्जाल र यहाँहरूको सम्पर्क हेर्दाखेरि अब हामी त्यो बाटोमा पो जानुपर्ने हो कि र हामीले पनि त्यो बाटोमा काम पो गर्न थाल्नुपर्ने हो कि भन्ने मलाई महसुस भएको छ। त्यसैले यो कार्यक्रमको सफलताको शुभकामना साथै अब हामी सबै नेपाली साहित्यसँग सम्बन्धित मान्छेहरूले नेपालभरिका साहित्यमा यसरी काम गर्नुपर्छ भन्ने त्यो चेत पनि आओस् हामी सबैलाई भन्ने शुभकामना दिन्छु। यहाँहरूलाई धन्यवाद नमस्कार। हार्दिक हार्दिक आभार डाक्टर रामजी तिमिसनाज्यू राम सुनसरीबाट जोडिनु भएको थियो र यहाँको सुझाव शिरोधार्य छ एकदमै राम्रो हामी यसलाई नोट गर्नेछौँ। हार्दिक आभार व्यक्त गर्दछौँ यो शुभकामना सुझावको लागि आदरणीय सर राम डाक्टर रामजी तिमिसनाज्यूलाई। म एउटा सिर्जनालाई यतिखेर जोड्न चाहन्छु। मन्जुल मितेरी यतिखेर हामीसँग हुनुहुन्छ भने जापानमा त निकै राति भइसक्यो होला जापानबाट उहाँ हुनुहुन्छ। मन्जुल मितेरीज्यू यहाँ हामीलाई मलाई सुनिरहनु भएको छ भने सिर्जना प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। मन्जुल मितेरीज्यू हामी प्रविधि मैत्री छौँ अत समस्या पनि आएको हुनसक्छ यस अत म उहाँ आउनुभयो भने म जोड्ने नै छु। यतिखेर म शुभकामनाको लागि अलिकति पछाडि सार्दै यतिखेर भानु सम्बन्धी विद्यावारिधि गर्नुभएका आदरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ डाक्टर नवीन बन्धु पहाडीज्यू। उहाँको मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर नवीन बन्धु पहाडीज्यू धन्यवाद नमस्कार पनि नमस्कार र यो यो पवित्र साँझमा मलाई खुसी लागेको एउटा पक्ष के भने भानुभक्त र यो विश्व नेपाली साहित्य महासङ्घको जन्म एकै दिन भएको रहेछ र एउटा चिज स्मरण गराउन चाहे कि जसरी भानुभक्तले विश्वभर छरिएका नेपालीहरूलाई एकीकृत बनाउन र एक ढिक्का बनाउन एउटै स्नेह सूत्रले बाँध्नको लागि प्रयास गर्नुभयो र त्यो आज झन झन सार्थक हुँदै गएको छ। जति समय बित्दै जान्छ जति ग्लोबलाइजेसन यो विश्वव्यापीकरणमा विश्व सघन भएर जोडिँदैछ त्यति बेला धेरैवटा तन्तुहरू हाम्रो मुलुकले गुमाइसकेको अवस्था छ। हामी नेपालीहरूले नै गुमाइसकेका अवस्था छौँ। राजनीतिक रूपमा विभाजनको रेखामा छ, भौगोलिक रूपमा विभाजनको रेखामा छ, सांस्कृतिक रूपमा विभाजनको रेखाहरूमा दुनियाँ गइरहेको बेला हामीलाई जोड्ने आम नेपालीलाई जोड्ने एउटै मात्र स्नेह सेतु छ, यो महाजातिलाई जोड्ने एउटै मात्र स्नेह सेतु छ, त्यो भनेको भाषा संस्कृति र साहित्य नै हो। अझ बेस कुरा चाहिँ साहित्य नै हो र भानुभक्तले अब यहाँनेरिले यो यो हाम्रो विश्व नेपाली साहित्य महासङ्घ यहाँहरूले के एउटा कुरा गर्व गर्नुभयो हुन्छ भने भानुभक्तको उत्तराधिकारी तपाईँहरू। किन भानुभक्तको उत्तराधिकारी हो भने आज यी तमाम विश्वभरका छरिएर रहेका भूगोलका गर्खा गर्खाबाट भूगोलका टुक्रा टुक्राबाट सबैलाई तपाईँहरूले जोड दिनुभयो।
यो त भानुभक्तको काम हो नि त. त्यसैले भानुभक्त जन्मिएकै दिन तपाईँहरू जन्मिनुको पनि एउटा सुखद संयोग रहेछ र यो खुसी म साट्न चाहन्छु र यो निरन्तरताको लागि म भगवान्सँग आशीर्वचन पनि यहाँहरूको लागि म आशीर्वचन पनि माग्छु र मेरो पनि प्रतिबद्धता के छ भने तपाईँहरूले जहाँ जुन बेला जसरी जे काम हराउनुहुन्छ त्यसको लागि पनि म तयार रहेको प्रतिबद्ध रहेको पनि जानकारी गराउन चाहन्छु. र म धेरै लामो बोल्दिनँ, भानुभक्तको बारेमा एक घन्टा बोले पनि दुई घन्टा बोले पनि दिनभरि फतफताइरहनु पनि सकिन्छ होला, किनभने चार पाँच वर्ष लगाएर सान मसिना मसिना कुराहरू भानुभक्तको सन्दर्भमा उत्खनन गर्न सकियो र त्यो जति डुब्दै गयो उति भानुभक्तको विषयमा थोरै हुँदो रहेछ र मैले आफूलाई थोरै महसुस गरेको छु. त्यसैले धेरै कुरा चाहिँ म उक्काउन्न, अघि ज्ञानुजीले भन्नुभएको कुराहरूको सन्दर्भमा म अलिकति जोड्न चाहन्छु, किनभने भानुभक्तका दृश्यपटका कुराहरू हामी सबैको सामु छ. मोतीरामदेखि लिएर गएर सूर्यविक्रम गेवालीदेखि लिएर गएर व्रतराज आचार्यज्यूसम्मले जे जति खोतलिरहनु भएको छ त्यो सबैको सामु छ र खोतल्न पर्ने बाँकी विषयतिर चाहिँ जाउँ कि जस्तो लाग्यो. म दुई चारवटा कुरा मात्रै उक्काउँछु र धेरै देशबाट धेरै विद्वान महोदयहरू जोडिनु भएको छ, मुमुक्षीहरू हुनुहुन्छ, त्रिषित हुनुहुन्छ भानुभक्तको विषयमा र बोल्न पनि लालायित हुनुहुन्छ होला. उहाँहरूलाई पनि समय मिलाउनको लागि म आफूलाई छोट्याउन पनि चाहन्छु र केही कुराहरू चाहिँ म उत्खनन गर्न चाहन्छु, यहाँहरू समक्ष राख्न चाहन्छु र प्रत्येक समयमा यो भानुभक्तको जन्मदिवसमा मात्रै होइन, हामीले विभिन्न मुखपत्रहरू मार्फत वेब पत्रहरू मार्फत हामी विषय दिएर कसैलाई रिसर्च गर्न लगाऊँ, त्यो रिसर्चलाई हामी प्रकाशन गर्दै जाउँ. त्यसो हो भने हामी अरू अरू बेला पनि जोडिन सक्छौँ र भानुभक्तको जन्मदिवसलाई मात्रै नबनाएर अरू दसैँको हुनसक्छ, अरू हुनसक्छ, लेखनाथको सन्दर्भमा हुनसक्छ, देवकोटाको सन्दर्भमा हुनसक्छ, हामी यसरी जुट्ने गरौँ. त्यसले हाम्रो चाहिँ एउटा स्नेह, हाम्रो प्रेम, हाम्रो सद्भावलाई पनि नजिक ल्याउँछ भन्न चाहन्छु. र भानुभक्तका विषयमा खोतलिन बाँकी केही कुराहरू म हिजो पनि मैले राखेँ र आज पनि अलिकति राख्न चाहन्छु. भानुभक्त वास्तवमा नेपालका जातीय कवि त हुँदै हुन्, हामी आम नेपाली जातिको नेपाली भाषीहरूको एउटा कुल पितृ जस्ता व्यक्तित्व हुन् जसले चाहिँ हाम्रो संस्कृतिलाई मात्रै जगेर्ना गरेको छैन, साहित्यको पनि एउटा प्रथम ध्वनि गुन्जायमान गरेका छन् र जति बेला उठेर बोल्न सकिने हैसियतमा नेपाली भाषा थिएन, एउटा सीमान्तकृत अवस्थामा थियो, त्यति बेला नेपाली भाषालाई यो चाहिँ अब लोक भाषा हुँदैछ, संस्कृतको दुरुहता अलि माथि छ, दुर्बोध्यता छ, त्यस कारणले अब चाहिँ हामी लोकभाषाबाट जनभाषाबाट हामी अगाडि जानुपर्छ. हाम्रो संस्कृतिलाई जोगाउने हो भने, हाम्रो अपनत्वलाई जोगाउने हो भने अब लोकभाषातिर जानुपर्छ भन्ने हिसाबले उनले रामायणको अनुवाद गरेका हुन्. अनुवाद पनि भन्न चाहन्न, खोतल्दै जाँदा यो पूर्ण अनुवाद छैन, न यसमा के अरे छन्दहरूको छायानुवाद छ, खालि कथाको स्केलेटनलाई लिएर उहाँले आफ्नै ढाँचा र ढङ्गबाट महाकाव्यको रचना गर्नुभएको छ. त्यस कारणले यो हाम्रो सांस्कृतिक विरासत बोकेको काव्य मात्रै होइन, यो चाहिँ लोक विरासत बोकेको, त्यति बेलाको लोकलाई बोकेको महाकाव्य हो. यो सन्दर्भबाट बढी चर्चा गर्नु आजको दिनमा सान्दर्भिक हुन्छ भन्ने पनि लाग्छ. र मैले सुनेको र थाहा पाएको कुरा हिजो चर्चा पनि गरेँ, आज पनि त्यो कुरा उठाउँछु कि भानुभक्तको रामायणले त्यति बेला नेपालीहरूलाई, अब जति बेला स्कुलको पहुँच, विद्यालयहरू, गुरुकुलहरू, अझ त्यति बेला त गुरुकुलिन युग नथ्यो, गुरुकुलहरूको पहुँच सबै नेपालीको माझमा नभएको बेलामा भानुभक्तले रामायण रचना गरेपछि त्यो रामायण जसको घरमा चाहिँ हस्तलिखित रामायण छ त्यो घरमा रामायण सार्नेहरूको र सुन्नेहरूको भिड लाग्थ्यो भन्ने सुनिन्छ. यसले गर्दा कति मान्छेलाई चाहिँ शिक्षित साक्षर बनाउन सक्यो रामायणले, त्यो एउटा अर्को हाम्रो अध्ययनीय पाटो पनि छ. र रामायणका सन्दर्भमा समाजशास्त्रीय अध्ययनहरू धेरै हुन बाँकी छ, समाजशास्त्रका पनि प्रत्येक केस्राबाट अध्ययन हुन बाँकी छ भन्ने लाग्छ. किनभने त्यति बेला रामायण लेख्दै गर्दाको समाजमा भानुभक्तले जुन ढाँचाबाट, उनका साहित्यहरूले जुन ढाँचाबाट, रामायण मात्रै होइन, रामायणलाई मात्रै लिएर भानुभक्तको बारेमा चर्चा गऱ्यौँ भने त्यो अन्याय पनि हुन्छ. भानुभक्त त नेपाली साहित्यको त्यति बेलाको व्यङ्ग्य कवि हुन्, चोटिला कवि हुन्, किनभने उनले चाहिँ
विद्रोही कवि पनि हुन्, उनले धेरै ठाउँमा विद्रोहको आवाज पनि दिएका छन्। त्यसकारणले हामीलाई, हामी नेपालीलाई चाहिँ यो प्रशासन यन्त्रबाट भएका ढिला सुस्तीको कुरा होस्, जेलको चाहिँ एउटा एउटा दुर्दमनीय अवस्थाको सन्दर्भमा होस्, अन्याय केही नगरिकन जेल जानुपर्ने अवस्थाको कुरालाई होस्, यी सब कुरालाई उनले त बाहिर पो ल्याइदिइरहेछन् त। जुन कुरा हिजो जे थियो आज पनि त त्यही छ, आज पनि त त्यस्तै स्थिति त छँदैछ त। त्यस कारणले भानुभक्तले यो सन्दर्भबाट पनि भानुभक्तका पाटाहरू अझै अध्ययन हुन बाँकी छन् र त्यो कुरामा हामी लाग्नुपर्छ र विश्व नेपाली साहित्य यो महासङ्घ यो सन्दर्भमा निर्देशित भएर अगाडि बढ्न सक्यो भने अझ बेटर हुन्छ, अझ राम्रो हुन्छ। र अर्को कुरा के छ भने रामायणभित्र के भानुभक्तभित्रको अर्को एउटा पाटो छ कि उनको भाषालाई, नेपाली भाषालाई उनले मानकीकरण गरेर एउटा स्ट्यान्डर्डाइज गर्नको लागि है, त्यो अब विभिन्न आञ्चलिक भाषाहरूको सट्टामा भानुभक्तले को रामायणले प्रयोग गरेको नेपाली भाषा पूर्वमेचीदेखि पश्चिम महाकाली असम सिलगढी जहाँ जहाँ नेपाली भाषीहरू छन् त्यहाँ त्यहाँ पुगेपछि यो भाषिक समाजशास्त्रीय आधारमा सामाजिक भाषा विज्ञानको आधारमा भानुभक्तीय भाषाले यो भाषिक एकीकरणको पनि एउटा बिन्दु तयार गर्यो क्या। अब जस्तो कि अहिले देखिएका भाषाहरूमा, अब जस्तो नेपाली भाषा अहिले जुन मानक बाटोबाट हिँडेको छ नि, हो त्यसलाई त्यो ठाउँमा ल्याउनको लागि पश्चिममा बोलिने भाषिका, पूर्वमा बोलिने भाषिकाहरू, अर्को ठाउँमा बोलिने भाषिकाहरूलाई ज जसले रामायण पढ्छ त्यही रामायण पढेको, त्यही रामायण लेखिएको, त्यही भानुभक्तको कृति लेखिएको भाषा चाहिँ मानक हुन सक्ने ठाउँमा आयो, किनभने त्यो स्तरको कृतिहरू अर्को लेखिया थिएन। त्यस कारणले भानुभक्तको बारेमा हामीले चर्चा उपचर्चाहरू गरिरहँदाखेरिमा भाषिक योगदानलाई पनि हामीले, अब शैक्षिक योगदानको एउटा पाटो त रहिहाल्यो, भाषिक योगदान नेपाली भाषालाई मानकीकरण गर्ने एउटा अभियन्ताको रूपमा पनि भानुभक्तलाई सम्झनु पर्ने हुन्छ, जसले गर्दा आज विश्वभर रहेका नेपालीहरूको एउटा साझा स्पन्दनको भाषा, स्पन्दनको ढुकढुकी, सारा विश्वभर छरिएका नेपालीहरूको मनलाई जोड्ने भाषाको रूपमा नेपाली भाषा चाहिँ स्तरीकृत हुन पुग्यो, मानकीकरण हुन पुग्यो। यस कारणले यो झनै ठुलो भानुभक्तको रामायण लेखिनु भन् त एउटा छँदै थियो, त्यो रामायणको त्यो सांस्कृतिक कर्म भन्दा पनि ठुलो नेपालीहरूलाई स्नेह सूत्रमा जोड्ने एउटा नेपाली भाषालाई मानकीकरण गर्ने त्यो ठुलो एउटा पुण्य कर्म बन्न सक्यो। त्यस कारणले यो आधारमा पनि भानुभक्तको बारेमा आज चर्चा हुनुपर्छ भन्ने लागेको छ र साहित्यका विषयमा, उहाँका रचनाहरूका विषयमा यथेष्ट चर्चाहरू भइरहनेछन्, हुनेछन्, किनभने त्यो दृश्यपटमा रहेको कुरा छँदैछ, नदेखिएको कुराहरू यी छन्। यति भन्दै, किनभने समय अलिकति बितिसकेका छ र धेरै विद्वानहरू हुनुहुन्छ, अग्रगण्य स्रष्टाहरू पनि हुनुहुन्छ, रचना पनि सुन्नु छ, त्यस कारणले मैले चाहिँ आज मलाई थन्क्याउनु बेस्ट ठानेर यहाँहरूबाट बिदा हुन चाहे। शुभरात्रि, धन्यवाद, नमस्कार। हार्दिक हार्दिक धन्यवाद डाक्टर नवीन बन्धु पहाडीज्यू, आजको प्रमुख वक्ता पनि हुनुहुन्थ्यो र भानु माथि उहाँले विद्यावारिधि गर्नु भइसकेको छ। यहाँलाई यो अमूल्य समयको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ डाक्टर नवीन बन्धु पहाडीज्यूमा। यतिखेर म एउटा सिर्जनालाई जोड्न चाहन्छु। मैले देखिरहेको छु यहाँ थुप्रैजना जोडिरहनु भएको छ। मुकुन्द प्रयास ज्यू मैले भर्खरै केही समय अगाडि जोडिनु भएको देखेकी छु। यदि अहिले मलाई सुन्दै हुनुहुन्छ भने मुकुन्द प्रयासज्यूलाई आफ्नो सिर्जना प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। मुकुन्द प्रयासज्यू नमस्कार। नमस्कार, म ढिलो जोडिएँ, मेरो सिस्टमले काम गरेन, बल्ल काम गर्यो। सबै अग्रजहरूमा हार्दिक हार्दिक नमन। भानु जयन्तीको यस सन्दर्भमा आदिकवि भानुभक्तप्रति श्रद्धा सुमन व्यक्त गर्दै, धेरैजना अग्रजहरू हुनुहुन्छ, यसरी समय पनि अब नपुग्ला,
म साथसाथै आफ्नो रचना वाचन गर्छु। मेरो कविताको शीर्षक छ भानुभक्तहरू। एक दिन संस्कृत पढ्ने रहरले सताएपछि बनारसतर्फ लागेका भानुभक्तहरू सीता हराएको खबरले रुँदै घर फर्किए र गाउँभरिका भरुवा बन्दुकहरू बटुलेर छापामार युद्धको तयारीमा जुटे। यसरी सुरु भयो भानुभक्तहरूको भूमिगत जीवन। माओत्स तुङको जीवनी पढी सिद्ध्याएर एउटा छापामार भानुभक्त प्रधानमन्त्रीको कार्यालयतिर हेर्दै रियाल काडिरहेथ्यो, अर्को भानुभक्त कहिले पिण्डेश्वर क्याम्पसतिर कहिले देवघाटतिर संस्कृत पढाइरहेथ्यो, तेस्रो भानुभक्त रक्सीले मातेर थामिन सक्नु भएपछि बोल्नु नबोल्नु बोलिरहेथ्यो भिडमा। लडाकु भानुभक्तहरू तिर्खाएपछि परेड खेल्ने चौरको छेउमा नै घाँसीलाई कुवा खन्न लगाउनु पर्छ भनेर आदेश दिएको पनि सुनिएको। घाँसीहरू भने घाँस बेचेर कुवा खन्नुको साटो पानी बेचेर घाँस किनिरहेछन्। बाँकी भानुभक्तहरू रामायणको नयाँ अध्यायको खोजीमा छन् र घाँसी कुवालाई पृष्ठभूमिमा पारेर सेल्फी खिचिरहेछन्। धन्यवाद। हार्दिक धन्यवाद मुकुन्द प्रयासी यो छोटो मिठो सिर्जनाको लागि। हामी आज भानु विमर्श तथा सिर्जना वाचन कार्यक्रममा छौँ। आज छोटो मिठो कार्यक्रम गर्ने भन्दा भन्दै निकैसम्म गइरहेको छ र कति आदरणीय व्यक्तित्वहरू छुटि पनि सक्नु भएको छ। यतिखेर यो सुन्दर सिर्जना प्रस्तुतिको लागि मुकुन्द प्रयासीलाई धन्यवाद भन्दै यतिखेर शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। त्यसपछि एउटा सिर्जनालाई जोड्नेछु गणेश खड्गाज्यूलाई। यतिखेर भने शुभकामना मन्तव्यको लागि प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीज्यूलाई जोड्न चाहन्छु। काठमाडौँबाट जोडिनु भएको छ प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीज्यू। धन्यवाद सुनिताजी। यस कार्यक्रमका अध्यक्ष सुरिता सुरेन्द्र लिम्बू परदेशीज्यू, प्रमुख अतिथि तुलसी दिवसज्यू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू म देखिरहेको छु। मैले गणै पनि झन्नै 50-55 माथिका व्यक्तित्वहरूलाई अतिथि प्रमुख अतिथि विशिष्ट अतिथिको रूपमा निम्त्याइएको छ र उहाँहरू सबै सर्वमान्य हुनुहुन्छ र यस्तो एउटा कार्यक्रममा मैले आफ्नो विचारहरू थोरै कुरा राख्न पाउँदा म धेरै खुसी छु। र यहाँ विभिन्न विश्वविद्यालयका कुलपतिहरू हुनुहुन्छ, उपकुलपतिहरू हुनुहुन्छ, शिक्षाध्यक्षहरू हुनुहुन्छ, विभागीय प्रमुखहरू हुनुहुन्छ, भानुसँग सम्बन्धित प्रतिष्ठानहरूका अध्यक्षहरू हुनुहुन्छ र सबैभन्दा ठुलो कुरो भर्खरै हामीले लीलबहादुर छेत्रीको आशीर्वचन सुन्यौँ। वास्तवमा हामी भाग्यशाली छौँ, यहाँहरूलाई धन्यवाद दिनुपर्छ कार्यक्रम आयोजक साथीहरूलाई कि तपाईँहरूले एउटा यस्तो एउटा अवसर हामीलाई जुटाइदिनु भयो। एउटा त्यस्तो व्यक्तित्व जसलाई सायदै हामीले देख्न भेट्न पाएका छौँ, उहाँलाई उहाँका आशीर्वचन आज हामीले सुन्न पायौँ। यसको लागि पनि यहाँहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साहित्यकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, दुनियाँका विभिन्न मुलुकहरूमा रहेका साहित्यकारका विचारहरू भावनाहरू सुन्ने आज अवसर तपाईँहरूले प्रदान गर्नुभएको छ। यसको लागि यहाँहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज 110 भानु जयन्ती र तपाईँहरूको स्थापना दिवस विश्व नेपाली साहित्य महासङ्घ विनेसानको 14 स्थापना दिवसको अवसरमा यहाँले यस कार्यक्रमको आयोजना गर्नुभएको छ र खास गरी भानु विमर्श तथा सृजना वाचन कार्यक्रम को एउटा विशेष महत्त्व मैले देखिरहेको छु र खास गरी यसमा चाहिँ 4-5 कुराहरू हुने मैले अनुमान गरेको छु र भानुप्रति सम्मान व्यक्त गर्ने, उहाँको सम्झना व्यक्त गर्ने र उहाँ दोस्रो कुरा भनेको उहाँको व्यक्तित्वका विज्ञहरूको बारेमा उहाँको बारेमा जानकारी गराउने र विशिष्ट व्यक्तिहरू जो चाहिँ यहाँ आज अतिथिको रूपमा प्रमुख अतिथि विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान व्यक्त गर्ने एउटा तपाईँहरूको चाहना देखिन्छ। अर्को कुरा भनेको रचना वाचन सुन्ने र केही विशिष्ट व्यक्तिहरूलाई साहित्यकारलाई सम्मान गर्ने करिब 5 विशिष्ट इच्छा लक्ष्यहरू राखेर चाहिँ यो कार्यक्रम आयोजना गरेको मैले बुझेको छु र सुरुमै हामीले लीलबहादुर छेत्रीको आशीर्वचन सुनेर के अनुमान गर्न सक्छौँ त भन्दाखेरि यो कार्यक्रमले पूर्ण सफलता पाइसकेको छ, यहाँहरू सफल भइसक्नु भएको छ र 2 मान्छेलाई म आज सम्झ्न चाहन्छु। 54 वर्षको उमेरमा 1871 आजकै दिन आषाढ 29 गते जन्मिएका भानुभक्त
र यस दुनियाँबाट 54 वर्षको कलिलो आयुमै दियावसान भएको अवस्था, त्यसरी नै पृथ्वीनारायण शाह जसको 52 वर्षको उमेरमा निधन भएको थियो, नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाह र भाषा र को एकीकरण गर्ने र नेपाली भाषालाई उत्कृष्ट परिष्कृत बनाउने व्यक्तित्व भानुभक्त साहित्यकार आदिकवि भानुभक्तको दुईजनाको एउटा छोटो पिरियडमै अत्यन्त देहावसान भए पनि नेपाली समाजलाई, नेपाल राष्ट्रलाई राष्ट्रको रूपमा, राज्यबाट राष्ट्रको रूपमा परिचित गराउने जुन कामहरू उहाँले गर्नुभएको छ र उहाँलाई हामीले सम्मान गर्नुपर्ने, सम्झिन पनि रहनुपर्ने आवश्यकता छ। र आज भानु जयन्तीको दिन देशभर, विदेशभर, देशभर, संसारभर चाहिँ उहाँको सम्झनामा कार्यक्रम भइरहेका छन्। र सबैभन्दा मलाई खुसी लागेको छ, यत्र विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ यहाँले चाहिँ बोलाएर कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँका विचारहरू सुन्ने अवसर प्रदान गर्नुभएको छ। र यत्र मान्छेहरूलाई कसरी बोलाउनु भयो, कार्यक्रम आयोजना गर्नुभयो, यो चाहिँ पहिलो पटक नै होला सायद मैले यति चाहिँ धेरै देखेको। हामीले सुझाव धेरै दिन सक्छौँ, केही कुरामा कमी कमजोर हुनसक्छन्, त्यो विषयलाई अलिकति छोट्याउनु पर्ने अवस्था पनि हुनसक्छ, त्यसैले ती चिजहरूमा चाहिँ ध्यान दिनु पर्ने हुन्छ। तर तपाईँले जुन किसिमका व्यक्तित्वहरूलाई यसमा स्वाभाविक गराउनु भएको छ, त्यसमा ठुलो समय तपाईँले परिश्रम गर्नुभएको छ, म त्यो प्रश्नसँग बुझ्न सक्छु। र यसको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। र भोलिका दिनहरूमा तपाईँले यस्तै खालका कार्यक्रम आयोजना गर्नुहुनेछ। र मैले आफ्नो कुरालाई अन्त्य गर्नुको पछाडि छोटो एउटा भानुप्रति समर्पित कविता वाचन गर्दै म आफ्नो शुभकामना मन्तव्यलाई अन्त्य गर्छु। र मेरो सानो कविताको शीर्षक छ भानु, भानु तिम्रो पुनरागमनको प्रतीक्षामा, शीर्षकमा कविता म वाचन गर्छु। टाढा क्षितिजबाट मधुरो प्रकाश पुञ्जले छोयो मेरो भूगोललाई, छायो उज्यालो चारैतिर तिम्रो आगमनले, म आवाजविहीन थिएँ सिकायो बोल्न तोते बोली, मेरा पाइला सर्दैन नगाडी हिँडायो मलाई ताते गर्दै, बल्ल बुझेँ मेरो शब्दमा अर्थ भर्ने रहेछौ तिमी भनेर, फैलायो परिष्कृत नेपाली भाषा प्रत्येकको घर आँगनीमा, पुर्यायो घर घरमा रामको प्रेरणादायी कथा, तिम्रा बधु शिक्षा गिरधारीको जेल भोलि भोलि आदिले बजारे सामाजिक विकृतिमाथि व्यङ्ग्यको मुक्का, गजाधर सोतीकी बुढी अनि तारापतिकी छोरी बुहारी बच्न सकेनन् तिम्रो निशानीबाट, लाग्यो तिमीलाई कान्तिपुर नगरी सुन्दर, कामुक बन्यौ नगर सुन्दरी, आँखाको सामुन्ने पर्दा जाग्यो रगर तिनै सुन्दरीको नृत्यमा रमाउन, उठायो मुलुकको शान राष्ट्र प्रेम र प्रकृति प्रेमका स्वरहरू गुन्जाएर, टिक्न सकेनन् तिम्रा सामु सामाजिक दुर्गन्धहरू, जकड्यो जागिरले जेलको जन्जिरमा तिमीलाई, सुनौलो मौका थियो यो तिम्रो लागि, भरपूर आनन्द लुट्यौ हेरेर उपियाको छमछमी नाच र लामखुट्टेको कर्णप्रिय सङ्गीतमा, मृत्युको अन्तिम छटपटीले पनि रोकेन तिमीलाई, राम गीताको सिर्जनामा थोरै दिनका रहेछौ, सकेनौ 54 वसन्त पार गर्न, बिलायो बिजुलीको चमक सँगै, भनिन्छ सृष्टिको सुन्दर सिर्जना ईश्वरलाई पनि प्यारो लाग्छ, दुनियाँ सम्झदैछ तिमीलाई अनि तिम्रा नाम चम्काउने मोतीलाई, उल्लासपूर्ण मनाइँदैछ तिम्रो जन्मदिन, धेरै भयो तिमी म बाटो टाढा भएको, हेर्दैछु म तिम्रो शालिकलाई टोलाएर, बिर्खे टोपी दौरा सुरालमा फाटले सजिएका छौ तिमी, निवरिन्छ मेरो शिर महान स्रष्टाको दिव्य रूप हेरेर, एकाएक बिजुली चम्किन्छ चट्याङ पर्छ, आइपुग्छ एक कुल झुन्ड नारा लगाउँदै अनि थाल्छ हतौडा वर्षाउन तिम्रो छातीमा, टिक्न सक्दैनौ तिमी धेरै बेर, अविरल प्रहार सामु गर्नै पर्छ तिमीले आत्मसमर्पण, दुष्टले छुट्याउँछ तिम्रो प्रत्येक अङ्ग अङ्गलाई, आज मैले टेकेको धरती मेरो आँगन, शून्य शून्य छ तिम्रो अनुपस्थितिले, उदास छु म हेरेर ओरपर, प्रदूषणको सगरमाथा एकपटक फेरि तिमी जन्मनु पर्ने भो, निष्पष्ट अन्धकार ततै तिमीले प्रकाश छर्नु पर्ने भो, आऊ तिमी ढिला नगरी प्रहार गर्न चुलिएको दुष्चक्रमाथि, पर्खिरहेछु म व्याकुल भएर मन मन्दिरमा तिमीलाई ठाउँ दिएर, उभिएको छु स्वागत गर्न तिमीलाई, मनको ढोकामा जलगडा राखी अन्तरात्माको अञ्जुलीमा अबिर अनि कुलको फुलको बगैँचा सजाएर, यति भन्दै मेरो सानो कविता अन्त्य गर्छु। र अनिसामद्वारा आयोजित यस कार्यक्रममा मलाई आफ्नो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा लिन्छु। धन्यवाद, हार्दिक धन्यवाद। काठमाडौँबाट जुटिनु भएको थियो प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीज्यू, यहाँको शुभकामना र यो सुन्दर सृजना भानुमा समर्पित सुन्दर सृजनाको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। र यतिखेर म सृजना बासुलाई जोड्न चाहन्छु, सेसेल्सबाट जोडिनु भएको छ, बेनेसामा आजीवन सदस्य हुनुहुन्छ र बेनेसामा परिवारसँग सुरुदेखि जोडिनु भएका आदरणीय व्यक्तित्व हुनुहुन्छ, कवि नाटककार
र गीतकार पनि हुनुहुन्छ गणेश खड्काज्यू यहाँलाई सृजना प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु सेसेल्सबाट गणेश खड्काज्यू हार्दिक धन्यवाद यस कार्यक्रमका साथी सुनिता अञ्जी यो विशाल कार्यक्रमका सभाध्यक्ष सुरेन्द्र प्रदेशीज्यू लगायत यहाँ उपस्थित सबै सबै विशिष्ट साहित्यिक साधकहरूलाई म एकमुष्ट रूपमा नमन भन्न चाहन्छु हार्दिक नमस्कार भन्न चाहन्छु धेरै बोल्दिनँ किन भन्दाखेरि यो समय कम छ कार्यक्रम लामो छ नेपाली जातिका आदिकवि भानुभक्त आचार्यको 210 जन्म जयन्तीका अवसरमा सधैँ आदिकविप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्मान सम्झिँदै यहाँहरू सबैलाई नमन भन्दै म सिधै कविता वाचन गर्छु भानुभक्त सम्बन्धी कविता मसँग छैन अहिले तर म कविता छ कविता वाचन गर्नु एक कविलाई सच्चा श्रद्धाञ्जली नै जस्तो लाग्छ कविताको शीर्षक छ रेमिटेन्स राष्ट्रियता घरमा अनिकाल लाग्दा अनाज किन्ने पैसा घर देशमा भोकमारीले सताउँदा राहत बाँड्ने रकम भवितव्य र दैवी प्रकोपले जन्माएका अनेकौं राष्ट्रिय विपदहरूमा चन्दा तथा माल सामान सशरीर बन्धक राखेर पठाउँछन् सपूतहरू मङ्गलानकै भरमा चल्छ मुलुक रेमिट्यान्सको रिमोट कन्ट्रोलबाट स्वदेशमा उपेक्षित उर्वर पसिनाले सुगन्धित नदी बगाउँछ विदेशमा सायद प्राविधिक गडबडी आयो कि सुन्न सकिएन गणेश खड्का ज्यू छुट्टिनु भए जस्तो छ सायद इन्टरनेटको समस्या आयो होला मैले देख्न सकिनँ उहाँलाई स्क्रिनमा अथवा उहाँ आउनुभयो भने म पक्कै पनि जोड्नेछु यतिखेर शुभकामना मन्तव्यको लागि माफ चाहन्छु यो प्राविधिक कुरा यस्तै हुन्छ वाचन गर्दा गर्दै डिस्कनेक्ट भयो म अब फेरि कवितामा जोडिहाल्छु कविताको शीर्षक थियो रेमिटेन्स राष्ट्रियता घरमा अनिकाल लाग्दा अनाज किन्ने पैसा घर देशमा भोकमारीले सताउँदा राहत बाँड्ने रकम भवितव्य र दैवी प्रकोपले जन्माएका अनेकौं राष्ट्रिय विपद चन्दा हामी प्रविधि मैत्री छौँ अत यो हामी सबैले बुझ्दछौँ यो समस्यालाई गणेशजी कविता वाचन गर्दै हुनुहुन्थ्यो उहाँ सेसेल्सबाट जोडिनु भएको थियो हामीसँग इन्टरनेटको कारणले उहाँ छुट्टिनु भएको छ यतिखेर म देखिरहेको छु ड्राइभिङ गर्दै यतिखेर रोमानियाबाट हाम्रो आदरणीय श्री नवराज जोडिनु भएको देखेँ मैले आसन ग्रहणको लागि आग्रह गर्दै स्वागत गर्दछु मेरो कविताको शीर्षक थियो रेमिटेन्स राष्ट्रियता घरमा अनिकाल लाग्दा अनाज किन्ने पैसा घर देशमा भोकमारीले सताउँदा राहत बाँड्ने रकम भवितव्य र दैवी प्रकोपले जन्माएका अनेकौं राष्ट्रिय विपदहरूमा चन्दा तथा माल सामान शरीर बन्धक राखेर पठाउँछन् सपूतहरू मुगलानकै भरमा चल्छ मुलुक रेमिटेन्सको
रिमोट कंट्रोल स्वदेश में उपेक्षित उर्वर पसिनाले सुगंधित नदी बगाउँछ विदेश में सायद त्यही मलिलो पसिना मिसिएर समुद्र नुनिलो भएको हो सोही पसिना को नुन चटाएर पोसिलो राष्ट्रियता तंग्रिएको छ जसो तसो कुपोषणले जीर्ण बिचारो राष्ट्रियता ऋण दिएको पैसा माग्दै साहु महाजन आँगनमा आउँदा आमा सुसाउँछिन् अर्को महिनाको तलब आएपछि अलिकति ब्याज घटाउला बरु फरिया फाट्दै गरोस् ग्यास्ट्रिकको दबाई त किन्नै पर्छ रहरको पाखो बारी अनुहारमा ओराल्दै अर्धाङ्गिनी मुस्काउँछे उद्रेको चली बरु टाली टोली लाउला नानीहरूको स्कुल फिस त तिर्नै पर्छ उमङ्गका चङ्गाहरू उडाउँदै चराका बचेरा झैँ चाडबाडमा बाल बच्चा चिर बिराउँदा पापा नाना चाचा खेलौना र बिसन्चो हुँदा ओति मुलो विदेशकै बाटो हेर्नुपर्छ परदेशबाट घर चलाउनु भनेको देश चलाउनु पनि रहेछ जसरी मकिएका घरका खावा फेर्न चुहिएको छानो टाल्न अभावले थाङथिलो गृहस्थी धान्न घरका छोराहरू परदेशिनुपर्छ त्यसै गरी गरिबीको खाडलबाट देशलाई उठाउन भ्रष्टाचारी नेता पोस्न तिनका बेगारी कार्यकर्ता घस्याउन घुसखोरी कर्मचारी पाल्न र टाट पल्टिनबाट राष्ट्रलाई बचाउन देशका सपुतहरू विदेशिनु पर्दो रहेछ जब रेगिस्तानमा ऊँट गोठालाहरूले पसिना बेचेर पैसा पठाउन भुल्छन् नि तब राष्ट्रिय अर्थतन्त्रमा भुइँचालो जान्छ यही बेला आउँछ महामारी लाग्छन् मान्छेका मुखमा तालचा सँगै रोकिन्छ राष्ट्रको श्वास प्रश्वास राष्ट्रिय ऋण उठाउने विधेयक पेश गर्दै कथित राष्ट्रवादीहरू कुर्लिन्छन् सदनमा यो आर्थिक वर्षको बजेट पनि रेमिट्यान्सबाट धनौला इतिहासका पानाहरूमा राष्ट्रियताको कथा पढियो पृथ्वी भक्ति अमरले रचेको भौगोलिक राष्ट्रियताको गाथा रटियो वर्तमानका सडक र सदनहरूमा छट्टु राष्ट्रवादी राजनीतिज्ञले असरल छरेका साम्प्रदायिक राष्ट्रियता पनि देखियो तर राष्ट्र जोगाउने राष्ट्रियता कतै भेटिएन राष्ट्रका हरेक नागरिकले खाने प्रत्येक गाँसको एक एक सितामा रेमिट्यान्सको अंश छ कवि कलाकार वकिल पत्रकार राजनीतिकर्मी अधिकारकर्मी अभियन्ता कर्मचारी व्यापारी समाजसेवी सीमा सुरक्षक भूमि रक्षक र प्रकृति संरक्षक सबै सबैका पेटमा समुद्र पारीबाट आएको पौष्टिक आहार छ राष्ट्रका नाविकहरू भोको जहाजलाई उल्टो दिशातर्फ धकेल्दै सो घोषणा गर्छन् राष्ट्र डुब्नै लाग्यो यस्तो लाग्छ राष्ट्रमा नअटाएका पौरखी राष्ट्र सेवकहरूले पराई भूमिबाट रेमिट्यान्स पठाएर इन्धन नहालिदिने हो भने राष्ट्रको जहाज राष्ट्रको साग चुरलुमै डुब्न सक्छ कुनै पनि बखत धन्यवाद प्राविधिकले दिएको असुविधा र कष्टप्रति यहाँहरूप्रति क्षमा चाहन्छु कविता सकिएको छ धन्यवाद धन्यवाद आयोजक र सम्पूर्ण यहाँ उपस्थित साधकहरूप्रति नमन पुनश्च आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धा सुमन हार्दिक हार्दिक धन्यवाद गणेश खड्काज्यू उहाँ सेसेल्सबाट हामीसँग जोडिनु भएको थियो र हामी सम्पूर्ण परदेशीहरूको प्रति निधि गर्ने कविता वाचन गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हामी प्रविधि मैत्री छौँ कहिलेकाहीँ यस्तो समस्या आउँछन् केही छैन जोडिनु भयो र यति सुन्दर कविता प्रस्तुत गर्नुभयो धन्यवाद छ गणेश खड्काज्यूलाई यतिखेर म शुभकामना मन्तव्यको लागि जोड्न चाहन्छु साहित्यिक चौतारी नेपाल केन्द्रीय अध्यक्ष गीता भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका एवं
विश्व नेपाली साहित्य महासङ्घको महासचिवज्यू, अघि पनि सायद मेरो नाम लिनुभएको थियो, यताबाट मेरो अनम्युट मेरो हुन सकेन, म साथमा हुन सकेन, यसको लागि माफी चाहन्छु। 210 भानु जयन्तीको समारोहमा हामी छौँ आज यस समारोहका सभापतिज्यू। यसै गरेर कार्यक्रममा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, भानुको बारेमा धेरै कुराहरू यहाँले भनिसक्नु भएको छ यहाँहरू सबैमा, र हामीलाई फेसबुक बाट पनि सञ्जालमा हेर्नुहुने यहाँहरू सब समस्तमा म हार्दिक न्यानो साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामी 210 भानु जयन्ती भनेर सम्झिरहँदा 210 वर्षभन्दा अगाडि भानुको जुन सोच विचार भावना र जसरी भाषा नेपाली भाषालाई एकीकृत गर्नको लागि उहाँले दिनुभएको जुन किसिमको योगदान छ, त्यो योगदानलाई आज पनि हामीले उच्च शिरोमा राखेर हामीले उहाँलाई पछ्याइरहेका छौँ। यहाँ थुप्रै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, भानुको बारेमा धेरै कुराहरू भनिराख्नु भएको छ, त्यसैले मैले भानुको प्रति मैले धेरै कुराहरू मैले बोल्न चाहिनँ। र यो सुखद कार्यक्रम, यस्तो कार्यक्रम यहाँले आयोजना गर्नुभएको छ, वास्तवमा एउटा यो प्राविधिकसँग जोडिएर हामी 76-77 जना अघि पुगेका थियौँ, त्यतिजनालाई एउटै मञ्चमा राखेर यसरी कार्यक्रम भव्य कार्यक्रम गर्नुभएको छ, यहाँहरूप्रति धेरै धेरै आभारी छु, धन्यवाद व्यक्त गर्न चाहन्छु यो समारोहमा यसरी यहाँले यो समय दिनुभएको छ। र मैले बढी कुरा नगरिकन धेरै साथीहरू हुनुहुन्छ, धेरै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा सुन्न बाँकी छ। म एउटा सानो कविता, म तिनवटा श्लोक जति भानुमा समर्पित एउटा भानु शीर्षकको एउटा कविता म वाचन गरेर यहाँबाट बिदा हुनेछु। शीर्षक छ भानु, हामी आज भानुलाई नै सम्झिरहेका छौँ, त्यसै कारणले यसरी सुरु गर्छु। पाचुन्जेल मिले अनेक दुःखका बाधा अडचन, एउटा सत्य रहेछ आखिर वही सङ्घर्ष हो जीवन, एउटा सत्य रहेछ आखिर वही सङ्घर्ष हो जीवन, सन्ध्यामा बसी हिर्दथे क्षितिजमा जो कल्पनामा डुबी, पुग्थे शैल तथा समुन्द्र सतही झन भावनामा बगी, धरतीकै प्रिय भानु काव्य जगती ललित्य भाषाप्रति, नाच्छन् राम कथा ति संस्कृति कला संस्कारमा सन्तति, नाच्छन् राम कथा ति संस्कृत कला संस्कारमा सन्तति, बुझ्छन् पूर्ण कवित्व भाव लयमा बुझ्दै नबुझ्दै पनि, नेपाली कविकै उनी सफल हुन् साहित्य धारा धनी, नेपाली कविकै उनी सफल हुन् साहित्य तारा धनी, लेखायो कविता विकास पथको हृदयछ जो काँचुली, रम्दै आज सबै धनी छ सहरै सौन्दर्य तिम्रो भुली, छोएको छ कला कयो शिशिरले के खास भेटिन्छ र, तिम्रै ताज छ मनको मगजमा के प्यास भेटिन्छ र, तिम्रै ताज छ मनको मगजमा के प्यास भेटिन्छ र, पाचुन्छेल मिले अनेक दुःखका बाधा ती अडचन, एउटा सत्य रहेछ आखिर वही सङ्घर्ष हो जीवन, एउटा सत्य रहेछ आखिर वही सङ्घर्ष हो जीवन, म
मैले तिनवटा श्लोकमा चाहिँ हामीलाई सम्झिने प्रयत्न गरेँ। यो कार्यक्रममा यसरी सहभागी हुने मौका दिनुभएको छ, यसको लागि हार्दिक हार्दिक आभार प्रकट गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। हार्दिक हार्दिक धन्यवाद गीता भण्डारीजी, साहित्यिक चौधरी नेपाल केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यो शुभकामना र सुन्दर सिर्जना भानुमा समर्पित थियो। धेरै धेरै धन्यवाद छ यहाँलाई। र एउटा सिर्जना प्रस्तुतिलाई नै जोड्न चाहन्छु। यतिखेर भोजपुरबाट जोडिनु भएको छ कवि कविता राईज्यू, यहाँलाई सिर्जना प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। कविता राईज्यू, हजुर नमस्कार सबैजनालाई। यहाँ एकदमै विशिष्ट व्यक्तित्वहरूको माझमा म सुरुदेखि नै स्टार्ट हुन खोजेको, तर आज प्रविधिले ठ्याक्कै साथ दिएन। एकदमै गौरवान्वित छु, मैले सम्बोधन गरेर पनि सक्दिनँ। यहाँ धेरै भानुभक्तहरू हुनुहुन्छ, नयाँ युगको आधुनिक नेपाली साहित्यको। म एउटा सिकार हुँ, कविलाई सानो मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरूमा पनि मेरो हार्दिक नमन छ, र श्रद्धेय आदिकवि भानुभक्त आचार्यज्यू प्रति पनि म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। सुरेन्द्र सरसँग मेरो सामान्य कुरा भएको थियो, भानुभक्तसँग सम्बन्धित नै भन्ने कि अरू नै भन्ने हो भन्दाखेरि जस्तो भन्दा नि हुन्छ भन्नुभएको थियो। त्यसर्थ श्रद्धेय भानुभक्त आचार्यप्रति नै आजको सबै कविताहरू समर्पित भएको हुनाले मैले चाहिँ अलिकति फरक स्वादको कविता वाचन गर्न लगाएँ। यद्यपि गणेश दाईको कविता चाहिँ सुन्न अवसर पाएको थिएँ मैले, उहाँको चाहिँ अलिक अझै अलिक पृथक नै पाएको थिएँ, र साधन बेग्लै किसिमको नै भएको थियो। र आदिकवि भानुभक्त प्रति श्रद्धा सुमन राख्दै सम्मान गर्दै म मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक चाहिँ देश खोज्दै जाँदा, र मेरो कविता सङ्ग्रह आमा र जुन कविता सङ्ग्रहबाट। देश खोज्दै जाँदा स्टिकोटको भित्री गोजीमा प्रिय तमाले हालिदिएको नागरिकता बोकेर आमाले झोलामा हालिदिएको अलिकति गुन्द्रुकको अचार र सातु पुक्याएर निस्किए म देश खोज्नलाई। स्टिकोटको भित्री गोजीमा प्रिय तमाले हालिदिएको नागरिकता बोकेर आमाले झोलामा लगाइदिनु भएको अलिकति गुन्द्रुकको अचार र सातु पुक्याएर निस्किए म देश खोज्नलाई। अक्कर काटेर, यो अक्कर भनेको चाहिँ हाम्रो अरुण नदीको माथिको भिर हो, अक्कर काटेर अरुणको बगरै बगर लेगुवा पुग्दा असाध्यै धापिए नदीमा पानी तिर्खा मेरो आँतमा, नसक्नुको प्यास रहेछ देश भनेर बुझे पहिलो पल्ट। धनकुटा काटेर चुरे चढ्दै गर्दा छिप्पिएर आएछ भोक, आमाले हालिदिनु भएको सातु पनि सकिएछ, पाङ्रा र भलाया प्रिय लागेनन्, अघाउँछु कि भने ढुङ्गा र माटो उठाएर सुँगे, झनै बटारिएर आयो पेट, नसक्नुको भोक रहेछ देश भनेर बुझे दोस्रो पल्ट। बल्ल बल्ल भेटार उक्लिएर थकित मन मस्तिष्क बिसाएर सुस्ताउँदै गर्दा हिँड्दा हिँड्दा पिल्सिएका पैताला सुमसुम्याउँदै गर्दा झमक्क साँझ परेर आयो, हत्केलाले एकाकार गर्न खोजे दृश्यलाई, तारा जस्तै पार चम्किँदै थियो धरान बजार, कहीँ आकाश गङ्गा कहीँ ब्ल्याक होल रहेछ देश भनेर बुझे तेस्रो पल्ट। सोध्न बिर्सेछु आमालाई हिँड्ने बेलामा कहाँ हुन्छ देश, आकाशमा उदाउँछ कि माटो भूत भित्र हुन्छ देश, पूर्णाङ्कमा कहाँ हुन्छ देश। हराए म देश खोज्दा खोज्दै गाउँदेखि सहरसम्म, मैदानदेखि हिमालसम्म, कहाँ खोजिन देश,
मैले बोक्ने इटाका थाकहरूमा मैले चाल्ने बालुवाका कणहरूमा मैले पकाउने च्याख्लाहरूमा अह कहीँ भेटिन देश सुदूर गाउँमा मेरो काजक्रिया सकियो होला सुदूर गाउँमा मेरो काजक्रिया सकियो होला अब यो फुलेको दारी जुङ्गाले बोल्दो हो देश मेरो उदासीले सुस्काउँदो हो देश मेरो नागरिकताले भेट्दो हो देश मेरो नागरिकताले भेट्दो हो देश धन्यवाद नमस्कार धेरै धेरै धन्यवाद कवि कविता राई भोजपुरबाट जोडिनु भएको थियो उहाँ राष्ट्रिय कविता महोत्सव 2078 को विजेता पनि हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद यो समय र यो सुन्दर सृजना प्रस्तुतिको लागि म यतिखेर कविताज्यूलाई धेरै धेरै धन्यवाद भन्दै एउटा मन्तव्यलाई जोड्न चाहन्छु हाम्रो लागि गौरवको कुरा हो यो भन्न यतिखेर शुभकामनाको लागि र म बोलाउन चाहन्छु डाक्टर राजेन्द्र भण्डारीज्यू उहाँ 2011 कविताको लागि उहाँ गिनिज वर्ल्ड रेकर्ड बुकमा उहाँ चाहिँ मनोनीत पनि हुनुभएको थियो यहाँलाई शुभकामनाको लागि म हार्दिक अनुरोध गर्दछु डाक्टर राजेन्द्र भण्डारीज्यू मलाई लाग्छ उहाँको समय हजुर हुन्छ मलाई लाग्छ राजेन्द्र सर यतिखेर यहाँ हुनु न हामी भाज हामी प्रविधि मैत्री छौँ म यतिखेर आदरणीय हजुर व्रतराज आचार्यज्यूलाई शुभकामनाको लागि म जोड्न चाहन्छु भर्खरै यहाँ जोडिनु भएको छ प्राध्यापक डाक्टर व्रतराज आचार्यज्यूलाई शुभकामनाको लागि म हार्दिक अनुरोध गर्दछु मैले नमस्कार सबैभन्दा पहिला म क्षमा प्रार्थी छु मेरो एरियामा बत्ती नहुँदा मैले टाइमली यहाँहरूसँग जोडिन सकिनँ बिच एक दुईपटक हेर्न त हेरेँ तर मोबाइलबाट त्यसले राम्रो काम नगरेको हुँदा मैले यहाँहरूसँग कुनै यस्तो सेयर गर्न सकेको थिइनँ तैपनि म भर्खरै बत्ती आएको हुँदा जोडिन पाएको छु मलाई लाग्छ आजको यो जुन कार्यक्रम छ यो निश्चय नै रोचक भएको हुनुपर्छ सहभागितामूलक भएको हुनुपर्छ र म अहिले थोरै कुराहरू मात्र भन्छु मसँग यसभन्दा अगाडि सम्पर्क हुँदा साथीहरूले जुन कुरा मलाई सूचना दिनुभएको थियो 210 भानु जयन्तीका सन्दर्भमा भानुभक्तका बारेमा भानु विमर्शको शीर्षकमा यो कार्यक्रम भएको हुँदा त्यसै विषयमा केन्द्रित भएर केही कुरा बोलेर म यहाँहरूको कार्यक्रमका निमित्त म शुभकामना व्यक्त गर्दछु सर्वप्रथम आज हामी विश्वभर नेपालीहरू जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ भानुभक्तलाई सम्झेर जन्मजयन्ती मनाइरहेका छौँ आज बिहान हामीले नेपालमा पनि काठमाडौँमा पनि प्रभात फेरीसहित नगर परिक्रमा गऱ्यौँ भानुभक्तको फोटो बग्गीमा राखेर र त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा जहाँ भानुभक्तको पूर्ण कदको शालिक छ त्यसको अगाडि मञ्च बनाएर नेपाल सरकारका प्रतिनिधिहरूलाई आमन्त्रण गरेर भानुभक्तप्रति राष्ट्रिय स्तरको श्रद्धा सम्मान व्यक्त गऱ्यौँ र आज हामी जति पनि सञ्चार माध्यम हेरिरहेका छौँ
यदि पनि हाम्रा फेसबुक र इन्टरनेटमा हेरिरहेका छौँ सबैतिर नेपालीहरूका हाम्रा साथीभाइका वालहरूमा भानु जयन्तीका खबरहरू आइरहेका छन्। दार्जिलिङ, सिक्किम, भुटान, म्यानमारदेखि लिएर विश्वका जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ भानु जयन्ती मनाइरहेका। यो सन्दर्भमा म दुई तिनवटा कुराहरू मात्रै भन्छु। हामी किन सबै नेपालीले सबै ठाउँमा बसेर भानुभक्तलाई सम्झिरहेका छौँ? भानुभक्तले के त्यस्तो जादु गरेका थिए जुन जादुका कारण आज हामी जहाँ पुगे पनि भानुभक्तलाई सम्झिरहेका छौँ र भानुभक्तप्रति श्रद्धा गरिरहेका छौँ? यो प्रश्नमा जाँदै गर्दा एउटा ऐतिहासिक प्रसङ्गमा टेकेर मात्रै हामीहरू केही कुरा भन्न सक्छौँ जस्तो मलाई लाग्छ, किनकि भानुभक्तको समय आजभन्दा 200 वर्ष अघिको समय हो, जुन बेलामा नेपालको भौगोलिक विस्तार अथवा नेपालको जुन एउटा विशाल नेपाल निर्माण हुँदै थियो, पृथ्वीनारायण शाहले एकीकरण प्रारम्भ गरेको नेपालको जुन भौगोलिक विस्तार हुँदै थियो त्यो विस्तारमा एकाएक अवरोध उत्पन्न हुनु गएको थियो। नेपालले धेरै ठुलो भूभाग गुमाएको थियो र त्यो नेपालको राजनीतिमा एउटा निराशा र अव्यवस्था प्रादुर्भाव भइरहेको त्यो क्षणमा भानुभक्तको प्रादुर्भाव भएको थियो। त्यो अव्यवस्था लामो समयसम्म रह्यो र त्यही अव्यवस्था राजनीतिक अव्यवस्थाका बिचमा भानुभक्तको कवित्व चेतना निर्माण भयो र त्यसैको पृष्ठभूमिमा रहेर भानुभक्तले कविता लेखे भनेर भन्दा हुन्छ। किनभने नेपाली समाजमा दरबारभित्र धारदारहरूका बिच काटमार, एकले अर्काको हत्या गर्ने, वैमनस्य सिर्जना गर्ने एउटा अनौठो परिवेश थियो। जनतामा शिक्षाको कुनै अवसर थिएन भन्दा हुन्छ। नेपालको एकीकरणभन्दा अघि नेपालभित्र विभिन्न 22-24 राज्यहरूले राज्यको संरक्षणमा सानातिना गुरुकुल सञ्चालन अवश्य गरेका थिए, तर एकीकरणपछि लामो कालखण्डसम्म नेपालमा शिक्षाको समुचित व्यवस्था हुन सकेन। नेपालीहरू या त आफ्नो पिँढी शिक्षाका माध्यमले शिक्षा ग्रहण गर्नु पर्यो या अलिकति हुने खानेहरू भारतमा गएर बनारस वृन्दावनमा गएर पढ्नु पर्यो। त्यो एउटा समाजमा शैक्षिक चेतनाका दृष्टिकोणले, शैक्षिक परिवेशका दृष्टिकोणले अत्यन्तै अन्धकारपूर्ण अवस्थामा भानुभक्तको व्यक्तित्व निर्माण भएको छ। राजनीतिक रूपमा अत्यन्त चरम निराशाको क्षणमा, सामाजिक सांस्कृतिक रूपमा समाजमा शिक्षाको चेतना हराउँदै गएको र राजनीतिको निरङ्कुश र एकाधिकारवादी शासन सत्ता प्रादुर्भाव भएको अवस्थामा भानुभक्तको कवित्व शक्ति प्रादुर्भाव भएको छ। त्यो चरम निराशाका बिचमा पनि भानुभक्तले आफ्ना काव्यकृतिमा का माध्यमले नेपाली समाजमा एउटा सामाजिक आदर्श, नैतिक आदर्श र रात्रिप्रेम, राज्य व्यवस्थाका एउटा नीति निर्माणका उच्चतम आदर्शहरू प्रस्तुत गरेका छन् र समाजमा भएका अव्यवस्था र कुरीतिका विरुद्ध तीव्र व्यङ्ग्य प्रहार गरेका छन्। भलै उनका सबै कविताको मूल्याङ्कन एकै प्रकारले गर्न सकिँदैन होला, त्यसभित्र हामीहरूले कतिपय यथास्थितिका कुराहरू पनि पाउँछौँ होला, तर त्योभन्दा पनि भानुभक्तको मूल्याङ्कन गर्ने मुख्य आधार भनेको उनले जुन सरस शैलीमा कविता रचना गरे, सबैले बुझ्ने भाषामा कविता लेखे, सबैले चाहेको सामाजिक सांस्कृतिक आदर्श कवितामा प्रस्तुत गरे र नेपाली लोकलयलाई छन्दका कविताका माध्यमले मुखरित गरे, यी भानुभक्तका कवित्वका जुन केही महत्त्वपूर्ण पक्षहरू छन्, जुन पक्षहरूले गर्दा नेपाली जनतामा उनका कविता उनकै जीवनकालदेखि नै प्रसिद्ध हुँदै गए। भानुभक्तले 2-3 कवितामा आफ्नो कविता किन लेखिए, म किन कविता लेख्दैछु भन्ने कविता आफैले पनि लेखेका छन्। रामायणको एउटा पुरानो लेखोटमा लेखिएको छ, रामायण छ अगम यी संस्कृत महा, पुग्दैन सबका गति, भाषा श्लोक
बनाई दिन्छु र पढुन् लागोस् हरिमा मती। यस्तो सुर गरी भानुभक्त कविले भाषा बनाई दिया, थर आचार्य छ घर त हो तनहुमा साह्रै दयालु थिया। त्यो जनताले बोल्ने भाषामा, लोकको भाषामा, त्यो संस्कृतको जुन सनातन रामकथाको आदर्श छ त्यो सिकाउनका निमित्त, त्यो नेपाली समाजलाई जानकारी दिनका निमित्त त्यसका माध्यमले जनताले यस लोकमा र परलोकमा पनि आफ्नो जीवन सुधार गर्न पाउन्, त्यो एउटा आदर्श चेतनाले भानुभक्तले कविता लेखेका छन्। त्यो हामी पाउँछौँ र भाषाप्रतिको उनको निष्ठा, माया, ममता, स्नेह उनका कतिपय कवितामा र कतिपय चिठीपत्रहरूमा पनि व्यक्त हुन्छ। र उनले आफ्नो 1919 एउटा चिठीमा पनि लेखेका छन्, छोरा रमादासलाई लेखेको चिठीमा, म यतिन्जेल काठमाडौँबाट गाउँ फर्किसक्ने थिएँ तर रामायण उत्तरकाण्ड केही बाँकी बनाउनु रहेको थियो, ठुला बडाले र इष्टमित्रले पनि त्यो सिद्ध गराइजाऊ, त्यो सिद्ध गराइ गया लोकले गाउने छ, तिमीलाई पनि जो हुने सिद्धि यतैबाट हुने छ। उनले छोरालाई लेखेको एउटा उनकी हस्तलेखित चिठीमा उनले लेखेका छन्, लोकले गाउने छ, त्यो गानाका निमित्त उनले गाउन मिल्ने गरी, भाका हालेर पढ्न मिल्ने गरी म कविता लेख्दैछु भन्ने चेतना उनलाई थियो। र त्यो आफूले लेखेको कविताले यहाँ लोक मात्र होइन परलोकमा पनि मुक्ति मिल्छ भन्ने त्यो एउटा अटल विश्वास पनि भानुभक्तमा थियो। यो दुईटा भानुभक्तका कविताका साह्रै महत्त्वपूर्ण पक्ष हुन् र उनले सामाजिक यथास्थितिको त धेरै ठाउँमा आलोचना गरेका छन्। र यसरी भानुभक्तको कविताले, भानुभक्तले नेपाली साहित्यको प्राथमिक कालभित्र रहेर जुन एउटा कविताको मानक रूप प्रस्तुत गर्यो, सबै जनताले सहज रूपमा अवलम्बन गर्न सक्ने जुन एउटा सहज कवित्व प्रदान गर्यो, त्यो कवित्वले गर्दा नै भानुभक्तका कविता उनले लेख्दा गएखेरि नै त्यहाँ अनेकौँ प्रतिलिपिहरू भए। उनी लेख्दैछन् भानुभक्तका कविताका अहिले पनि राष्ट्रिय अभिलेखालयमा र अरू विभिन्न संस्थामा गरेर 1 दर्जनभन्दा बढी हस्तलिखित लेखोटहरू हामी पाउँछौँ। त्यो उनको कविताको उनकै जीवनकालमा भएको प्रसार थियो। हामीलाई थाहा छ भानुभक्तको कविता 1941 मोतीराम भट्टले पहिलो पटक प्रकाशित गरे, रामायण बालकाण्ड। अब मोतीराम भट्ट के लेख्दछन् भने 2000 प्रति छपाएको धडाधड बिक्री भयो, सकियो। अनि फेरि 1942 अर्का प्रकाशक डमरू बल्लभले प्रकाशन गरे, त्यो उनीहरूको पनि धडाधड बिक्री भयो, सकियो। 44 रामायणले मोतीराम भट्टले फेरि रामायणको चाहिँ अर्को 2000 प्रति छपाए, सातै काण्ड, त्यो पनि धडाधड बिक्री भयो, सकियो। मोतीरामले जीवनीमा लेखेका थिए, 1948 प्रकाशित गरेको जीवनीमा लेखेका छन्। 44 त भारत जीवन प्रेस लगायतका बनारसका आधा दर्जन प्रकाशकले रामायणका प्रतिस्पर्धा गर्दै संस्करणहरू निरन्तर प्रकाशित गरिसकेका छन्। 2007 आइपुग्दा रामायणका कसैका 25 प्रकाशन पुगेको छ, कसैकोमा 38 प्रकाशन पुगेको छ, संस्करण पुगेको छ। र यो 5-7 बनारसका प्रकाशकले त्यो 25-38 संस्करण प्रकाशित गर्दै गर्दा रामायणका करिब करिब 1,00,000 प्रति बढी प्रति मैले एउटा मदन पुरस्कारको गएर अध्ययन गरेर त्यहाँ भएका रामायणका लेखौटका आधारमा एउटा चाहिँ अध्ययन मैले गरेको छु। 1,00,000 बढी रामायणका प्रति 2000 अगाडि नै प्रकाशित भए र नेपाली समाजमा व्यापक रूपमा फैलियो। र अघि मैले भने नेपाली समाजमा अशिक्षा थियो, गाउँघरमा कुनै पनि मानिसहरूको चाहिँ चेतनाको विकास र विस्तार थिएन, सामाजिक जागरण थिएन। ती कवि कहाँ गए भन्दा धेरै अनुसन्धाताले लेख्नु भएको छ, ती रामायणका बनारसमा छापिएका रामायण दार्जिलिङ गए, सिक्किम गए, भुटान गए, असमका ती जङ्गलहरूमा गए। त्यहाँ जाने नेपालीहरूले आफ्ना अरू जीवनका, दैनिक जीवनका अरू वस्तुका साथसाथै रामायणका पुस्तक पनि लिएर गए। साँझ परेपछि आगोको अगाडि बसेर, बत्तीको चाहिँ धुपधुपी बसेर रामायण पाठ गर्न थाले। र रामायण काठमाडौँभित्रै पनि जब ब्यारेक सुरु भयो, ब्यारेक अहिलेको जस्तो ब्यारेक थिएन, सिपाहीहरू दिनभरि परेड खेल्थे, बेलुका गएर घर घरमा बस्थे, डेरा गरी बस्थे, त्यहाँ पनि तिनीहरूले टुकी बालेर, बत्ती बालेर त्यही रामायण गुनगुनाएर बस्थे। र दरबारका महिलाहरूले, उच्च परिवारका महिलाहरूले रामायण पढेर पढ्नका निम्ति अक्षर चिने।
त्यही काठमाडौँभित्र रामायण पढ्नका निमित्त शिक्षित वर्गमा सेनाका जवानहरूका बिचमा होडबाजी चल्यो। गाउँघरमा एउटाले सिरो काल्ने प्रक्रियामा चाहिँ रामायण गाउन थालियो। भारतमा जानेहरूले त आफ्नो धार्मिक सांस्कृतिक चेतनाको निम्ति रामायण पढ्न थाले। यो व्यापक रूपमा चारैतिर जब रामायणको पठन पाठनको लोकप्रियता फैलियो, अहिलेको चाहिँ चलचित्रहरूले जसरी नेपाली समाजलाई ठुलो वर्गलाई एकैचोटि एउटा आफ्नो चाहिँ चेतना विस्तार गर्छ, फैलाउँछ, आफूलाई त्यहाँ पुर्याउँछ, त्यस्तो त्यो एउटा हट केक जस्तो भानुभक्तको रामायण त्यो बेलामा रहेको हामी पाउँछौँ। धेरै अनुसन्धाताले दार्जिलिङकाले होस्, कालिम्पोङकाले होस्, सिक्किमकाले होस्, असमकाले होस्, नेपालकाले होस्, सबैको अनुसन्धानलाई जोड्ने हो भने त्यो रामायण चाहिँ नेपाली जनतामा असाध्यै द्रुत गतिमा विस्तार भएर फैलिएको हामी पाउँछौँ। त्यो आधुनिक शिक्षाको विकास हुनुभन्दा अगाडिको अवस्था, यसको परिणाम हामी पछि देख्छौँ। हामी के देख्छौँ भने नेपाली भाषाको लोकप्रियता त्यसपछि द्रुत गतिमा फैलिन थाल्यो र जब पठन पाठन सुरु भयो भारतका विभिन्न विश्वविद्यालयहरूमा नेपाली भाषालाई मान्यता दिनका निमित्त नेपाली स्कलरहरू दौडन थाल्नुभयो। त्यहाँ उहाँहरूलाई प्रश्न गरियो, तिमीहरूसँग के किताब छ र पढाउँछौ, विश्वविद्यालयमा पढाउने के किताब छ भन्दाखेरि उहाँहरूले रामायण देखाउनु भयो, हाम्रो यो रामायण छ, हाम्रो विश्वविद्यालयमा पठन पाठन गर्ने छ भन्दा त्यो भानुभक्तको रामायणलाई अगाडि सारेर पछिल्लो चरणमा त अरू धेरै पुस्तकहरू पनि आयो, अरू धेरै कविहरू पनि आउनु, माध्यमकाल मोतीराम भट्ट आउनुभयो, अरू धेरै कविहरू आउनुभयो, सबैको किताबहरू लिएर विश्वविद्यालयमा पाठ्यक्रममा नेपाली भाषा स्वीकृत भयो र कलकत्ता विश्वविद्यालयमा, पटना विश्वविद्यालयमा, इलाहाबाद विश्वविद्यालयमा, त्यो सबै ठाउँमा जाँदाखेरि सूर्यविक्रम ग्यावालीले के लेख्नुहुन्छ भने भानुभक्तको रामायण नभएको भए गोरा अङ्ग्रेजहरूलाई त्यति छिटो नेपाली भाषाको मान्यताको प्रश्न बुझाउन सकिन्थेन। दार्जिलिङमा त कसैलाई भाकल गराउनु पर्यो, रामायण छुवाएर भाकल गराइन्थ्यो, जसरी गीता वेद कुरान छुएर अहिले भाकल गराइन्छ, त्यो बेलामा रामायण छुएर नेपालीहरूको चाहिँ एउटा चाहिँ विश्वास लिइन्थ्यो। यसरी एउटा चेतना समाजको एउटा ठुलो वर्गका माझ भानुभक्तको रामायण र भानुभक्तका काव्यकृति एउटा नेपाली निष्ठा, नेपाली आस्था, नेपाली चेतना, नेपाली संस्कार, नेपाली मनोरञ्जन, नेपाली चाहिँ शिक्षा, नेपाली सम्पूर्ण रूपमा नेपालीहरूको चाहिँ तन मन सबैतिरबाट रामायणप्रतिको त्यो निष्ठाले गर्दा नै भानुभक्तप्रति दार्जिलिङबाट सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला, पारसमणि प्रधानले जुन एउटा चाहिँ विभूतिको, राष्ट्रिय कविको, जातीय कविको जुन सम्मान पहिलोपटक दिनुभयो र दार्जिलिङमा नेपाली साहित्य सम्मेलनले भानु जयन्ती मनाउन थाल्यो, भानुभक्त स्मारक ग्रन्थ प्रकाशन गर्न थाल्यो र भानुभक्तको शालिक बनाउन थाल्यो, त्यसपछि नै भानुभक्तको सामाजिक मूल्य आज हामीहरूकोमा विस्तार हुन पुगेको हो। हामीमध्ये धेरैलाई थाहा छ नेपालमा राणा शासनमा व्यक्तिको चुतिगान गर्न पाइँदैन थियो, राणाहरूको मतस्तुति गर्नु पर्थ्यो। त्यसै कारण 7 सालको क्रान्तिपछि मात्रै नेपालमा प्रजातन्त्र स्थापना भएपछि मात्रै नेपालमा भानु जयन्ती मनाउन थालिएको हो। 2010 सालतिरबाट थालिएको हो। नेपाली शिक्षा परिषदले गोपाल पाण्डे असिमले पहिलोपटक काठमाडौँमा भानु जयन्ती मनाउनु भयो र त्यो परम्परालाई अगाडि बढाउँदै उहाँले 16 सालमा भानुभक्तको पहिलो शालिक स्थापना गर्नुभयो र भानुभक्तकै गाउँ चुन्दीरम्गामा पनि 2019-20 सालतिर भानुभक्तको शालिक स्थापना भयो, पुस्तकालयहरू खोले। म सानो छँदादेखि नै मेरो गाउँ चुन्दीरम्गा हो, म भानुभक्तको वंशज भएको नाताले त्यहाँ भानुभक्तको स्मारक बन्दै गर्दा, भानुभक्तको मूर्ति स्थापना हुँदै गर्दा, केटाकेटी पारा बेलादेखि नै त्यसमा हामी संलग्न भएको हुँदा काठमाडौँमा गइसकेपछि त्यो हामीले गाउँमा सिकेको कुरालाई हाम्रो पुस्ताले काठमाडौँमा विस्तार गर्न थाल्यो र भानु प्रतिष्ठानले 2033 सालदेखि प्रभात फेरी र रथारोहणका साथ काठमाडौँमा भानु जयन्ती मनाउन थाल्यो। त्यो परम्परा आजसम्म पनि निरन्तरता छँदैछ। आज हामी कहाँ कसरी भानु जयन्ती मनाउँछौँ त्यो भन्दा भानु जयन्तीका माध्यमले, नेपाली भाषाका माध्यमले, नेपाली साहित्यका माध्यमले, नेपाली संस्कृतिका माध्यमले विश्वभर छरिएका जति नेपाली छौँ, आज एकताको सूत्रमा बाँधिएका छौँ, एक अर्काका कुराहरू सञ्चार माध्यम अहिले छ, हामी यतिविधि जुम माध्यमबाट कार्यक्रम गरिरहेका छौँ, हिजो आज भोलि
पर्सिसम्म पनि म यसरी नै विभिन्न क्षेत्रका तपाईँहरू जस्तै साथीहरूसँग म पनि जोडिएको छु, उहाँहरूको कुरा सुनेको छु, आज अलिकति अवसरले साथ दिएन। यो यसरी भानुभक्तका माध्यमले भनौँ, भानुभक्तलाई प्रतिबिम्ब बनाएर, प्रतीक बनाएर नेपाली भाषाको अन्तर सम्प्रेषणको जुन एउटा चाहिँ प्रक्रिया छ, नेपाली कविताका माध्यमले नेपाली भाषाको जुन एउटा चाहिँ समृद्धिको कुरा छ, त्यो माध्यमले हामी जोडिएका छौँ। र यही कारणले गर्दा आज भानुभक्त हामीहरूका निमित्त सर्वप्रिय कवि भएका छन् र भानु जयन्तीमा हामी उनलाई सम्झाउँदैछौँ, सवित्र भानु जयन्ती मनाउँदैछौँ। म धेरै कुरा भन्दिनँ किनकि धेरै तपाईँहरू समय पनि धेरै नै भइसकेको होला। थोरै अन्त्यमा के भन्छु भने म त भानुभक्तको खनाती पुस्ता, खनाती भनेको छोरा नाति पनाती पछिको खनाती आइहाल्छ, पाँचौँ पुस्तामा पऱ्यो। तर म भानुभक्तकै सन्तति चाहिँ होइन, भानुभक्तका बाजे श्रीकृष्ण आचार्यका साइला छोराको म सन्तति हुँ, भानुभक्त जेठा छोराका धनञ्जयका छोरा हुँ। त्यसैले त्यो वंश परम्परा र चुन्दी रम्गाको त्यो हावा पानी घाम त्योसँग एउटै सामाजिक संस्कारमा हुर्किएको हुँदा भानुभक्त मेरा पूर्वज हुन्, मेरा वंशज हुन्। तर आज मैले व्यक्तिगत रूपमा भानुभक्तलाई मेरो वंशजको नाताले मात्रै सम्झेर पुग्दैन, उनले जुन मार्ग देखाएका छन् त्यो बाटोमा आज हामी समस्त नेपालीहरू अगाडि बढेका छौँ। नेपाली भाषाको जुन विकास र विस्तार छ त्यो सँगसँगै हामीले आपसलाई जोड्दै गएका छौँ। त्यसैले नेपाली भाषा जहाँ जहाँ विस्तार हुन्छ, जहाँ जहाँ समुन्नयन हुन्छ, समुन्नति हुन्छ, त्यहाँ त्यहाँ भानुभक्त पुगेका छन्। त्यसैले भानुभक्तप्रति हामीले सम्झँदाखेरि उनको कविताको आन्तरिक गुणको बारेमा त चर्पल चर्चा भएको पनि होला, यहाँ भइसकेको पनि होला, म त्यसतिर नगइकन मैले अलिकति केही आफूलाई लागेको कुरा मात्रै भने, यहाँको सम्पूर्ण प्रसङ्ग सुन्नु पाएको भए म अझ अपडेट पनि हुन्थेँ होला, धेरै कुरा नभनिकन यति मात्रै भनेर म आज आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय भानु, जय नेपाली भाषा। हार्दिक हार्दिक आभार प्राध्यापक डाक्टर व्रतराज आचार्यज्यू, भानु प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ। अलिकति समय घर्किसकेको छ हाम्रो आजको यो कार्यक्रम भानु विमर्श तथा सृजना भाषणमा छौँ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले धेरै महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ, हामी आभार व्यक्त गर्दछौँ। कार्यक्रमको उत्तरार्धमा हामी पुगिसकेका छौँ, अब केही शुभकामना र केही सृजना वाचन रहेका छन्, त्यसपछि हामी कार्यक्रमलाई समापन गर्नतिर लाग्नेछौँ। यतिखेर सृजना वाचनको लागि म दुर्गा थापा मगरलाई जोड्न चाहन्छु। दुर्गाजी मलाई सुन्दै हुनुहुन्छ भने सृजना वाचनको लागि म हार्दिक अनुरोध गर्दछु। दुर्गा थापा मगर, यहाँ मैले यहाँ च्याटमा पनि देखिरहेको छु, बिपी राजदाहालज्यूले अनुरोध गर्नुभएको रहेछ, हामी समय रह्यो भने हामी पक्कै पनि म हजुरलाई बोलाउनेछु। हाम्रो समय निर्धारित समय गइ कटिसकेको छ, यतिखेर दुर्गाजी को समय मैले सहज छैन होला भन्ने बुझेँ, अत सृजना वाचनको लागि राजबाबु श्रेष्ठ सागरज्यूलाई म बोलाउन चाहन्छु। राजबाबु श्रेष्ठ सागर ज्यू भक्तपुरबाट हुनुहुन्छ, यतिखेर मलाई सुन्दै हुनुहुन्छ भने सृजना वाचनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। राजबाबु श्रेष्ठ ज्यू, मलाई लाग्छ उहाँहरू यतिखेर छुटिसक्नु भएको छ, प्राविधिक कारणले पनि हुनसक्छ। यदि तयारी अवस्थामा हुनुहुन्छ भने यहाँ अनुरोध गर्नुभएको छ बिपी राजदाहालज्यूले, म यहाँलाई नै सृजना प्रस्तुतिको लागि हार्दिक अनुरोध गरेँ। दुर्गा, मैले दुर्गा थापा मगरलाई देखेँ, हजुर बिपी राजदाहाल पनि यतिखेर सहज अवस्थामा हुनुहुन्न रहेछ, मैले
बोलाएकी थिएँ। हुन्छ हजुर, यतिखेर समय सहज छ भने हजुरलाई सृजना वाचनको लागि म हार्दिक अनुरोध गर्दछु। दुर्गा थापा मगरज्यू, सम्पूर्ण सम्पूर्णमा हार्दिक नमन तपाईँलाई मैले, अनि विशेष धन्यवाद आजको यो कार्यक्रम आयोजक सम्पूर्ण टिमलाई, अनि सबैलाई देश परदेशका सबै सजगहरूलाई जोडिनु मौका दिनुभएको छ। म सरासर कविता पासनतर्फै लागि सुन्नु भएको छ। हजुर म्याम, कृपया अगाडि बढ्नु होला। घाँसेको बातले भित्री खोलियो चेतना, जब उजागर भयो जोस सोच मग्न भए तब, भानुको जिन्दगी माथि घाँसी आए सघाउन, दुबईको जन्म होस् फेरि मातृ भाषा बचाउन, लेख्यो काव्य महाकाव्य रच्यो छन्द भर्यो लय, रामायण कथालाई उल्था गर्ने गर्यौ तय, पौची राग तिमी नै हो काव्यको मार्गदर्शक, यो धराको सितारा हौ तिमी अमर सर्जक, रम्भाका भानु धरतीमै तिमी झलल चम्कियौ, रूढिवादी थिए सोच त्यसैले न्यून खस्कियो, थिए केही नराम्रा र तुच्छ विचार काउनी, भन्द भन्छन् सर्जकले खुल्ला हृदयका थिए धनी, मातृभाषा बनाएर साझालाई ठुलो गुण, गाउँथे छन्दमै गीत बजाएर मिठो धुन, काव्यको यो जलाधार बगिरह्यो निरन्तर, मातृभाषा भयो प्यारो चलिरह्यो निरन्तर, नमर्ने कहिले दिव्य राख्यो कीर्ति अजम्बरी, गाउँदैछन् मिठो भाका हालेर स्वर किन्नरी, जीवितै छन् सबै तिम्रा कीर्ति हुन्नन् तिलाञ्जली, कुनै बेला नसुन्ने हौ कुनै बेला नसुन्ने हौ भानु कुसुम मञ्जरी, कुनै बेला नसुक्ने हौ नसुने कुनै बेला नसुक्ने हौ भानु कुसुम मञ्जरी। दुर्गाजी म्युट हुनुभयो। हजुर म्याम, मैले सकेँ। ए हजुर, धन्यवाद। मैले त अझै पनि यति मिठो वाचन गर्नुभयो कि अझै पनि बाँकी होला अझै पनि बाँकी होला भनेर म त प्रतीक्षारत थिएँ। धेरै धेरै धन्यवाद छ सन्तमा, यति मिठो सृजना प्रस्तुत गरिदिनुभयो दुर्गा थापा मगरज्यूलाई, धेरै धेरै धन्यवाद छ यो सुन्दर प्रस्तुतिको लागि। यतिखेर म शुभकामनाले जोड्न चाहन्छु हाम्रो आदरणीय व्यक्तित्व दमक प्रज्ञा प्रतिष्ठानका अध्यक्ष श्री हेम अधिकारीज्यूलाई दुई शब्द शुभकामनाको लागि म हार्दिक आग्रह गर्दछु। यतिखेर हामीसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री हेम अधिकारीज्यू। सर हजुरको आवाज हामीले सुन्न सकेनौँ। नमस्कार, आवाज सुनिन्छ? हजुर सर, नमस्कार। यस भानु विषय दशौं भानु जयन्ती समारोह समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सबैमा म सदैव विद्वानहरूमा नमन गर्दै भानुप्रति थोरै शब्द राख्न चाहन्छु। भानुले जुन बेला हामीलाई नेपाली भाषाको काव्य दिनुभयो, त्यति बेला र त्योभन्दा निकै पछि पनि साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत भन्ने बेला, त्यो बेलामा भानुले हामीलाई नेपाली बोलीमा, गाउँले बोलीमा, घाँस काट्नेहरूको बोलीमा, खेतालाहरूको बोलीमा,
गाउँ घरको बोलीमा जुन महाकाव्य लेखेर दिनुभयो र अन्य थुप्रै कृतिहरू लेखेर दिनुभयो त्यसको फलस्वरूप आज हामी यहाँ छौँ। आज भानुलाई नेपालमा वा पूर्वोत्तर भारतमा मात्रै भन्न सकिँदैन, आजै पनि यो संस्थाले जुन आयोजना गरेको छ विश्व नेपाली साहित्य महासङ्घले संसारका धेरै देशका प्रस्ताव यहाँ भेला गरेको छ र ती सबै देशहरूमा नेपाली भाषा पुगेको छ, नेपालीमा गाइन्छ। एकजना मेरो छिमेकी सुडानमा बस्नुहुन्छ, उहाँका छिमेकी एकजना गुराई थरका मान्छे हुनुहुन्छ अरे, मौका पाउने बित्तिकै उहाँ रामायण वाचन गर्न थाल्नुहुन्छ अरे सुडानमा। भनेपछि आज भानु संसारभर पुग्नु भएको छ नेपाली भाषा। अघि आदरणीय लीलबहादुर छेत्रीज्यूले भन्नु हो नेपाली आज महाजाति भएको, नेपाली भाषा आज संसारभर फैलिएको छ। यसरी संसारभर भाषा फैलाउने भानुलाई हार्दिक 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 श्रद्धासुमन टक्र्याउँदै उहाँको बारे एउटा छोटो कविता भन्दा पनि अब एउटा पद्य कविता। उहाँले रामायणमा सबैभन्दा धेरै प्रयोग गरिएको छन्द हामी जसलाई लोक छन्द पनि भन्न रुचाउँछौँ, चारदुल विकृत छन्दमा म एउटा कविता उहाँको वाचन गरेर विदा हुन अनुमति माग्छु। नेपाली अति हेपी दिन दिनै आधार खोज्दै थियो, आफ्नो बास सजाउने हृदयमा सद्भाव जाग्दै थियो, रमघाको रसिलो छले कहरिलो पाटी उज्यालो भयो, जन्मे बालक भानो सकुलमा भाषा दियालो भयो, साँच्चै भानु भएर एकको लाली सिजायो, नेपाली जनका पछि हृदयमा जमायो, फैलाई मृतुमा लति सरसिलो सुधाका, कसा सुन्दर काव्यका तिलहरी सद्भावका नगर, मोती जब भानुको चमकमा कर्तव्य वर्षा गरे, खेलीबाट झिकेर विश्वभरिमा साझा बनाए अरे, तिम्रा राम कथा भिजाई सबमा संसार देखे, तिम्रो काव्य अनेक देश अहिले पर्दैछ पर्दैछ रे, नेपाली जन आज विश्वभरिमा एकत्वमा जम्दछ, भाषाका रहमा डुबे सबमा सद्भावमा रम्दछ, तिम्रो गीत मिठा सङ्गत पनि धरतीभरि गुन्जछ, तिम्रो देह गयो तथापि अहिले गुन्जछ, नेपाली रथमा चढे कतिले शैल श्रेणी चुमे, हाँसै त्यो रथमै चढे कतिले संसार सारा घुमे, तिम्रै यो रथ शिल्पका छोरामा सज्ञान साझा भयो, हाम्रा ज्योति झुकेर भानु गुरुमा श्रद्धा छ श्रद्धा छयो। त्यसो भन्दै हार्दिक हार्दिक धन्यवाद दमक प्रज्ञा प्रतिष्ठानका अध्यक्ष हुनुहुन्थ्यो श्री हेम अधिकारीज्यू, यहाँलाई यति सुन्दर सृजना प्रस्तुति र यहाँको सुन्दर भनाइको लागि हामी आभार व्यक्त गर्दछौँ। यतिखेर म सृजनालाई जोड्न चाहन्छु विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिद्वारा आयोजित भानु विमर्श र सृजना वाचन कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। हामीले सोचेको समयभन्दा धेरै गइसकेको छ, यद्यपि अब केही सिर्जना र केही छोटो मन्तव्यहरू रहेका छन्, त्यसपछि हामी कार्यक्रम विसर्जनतिर लाग्नेछौँ। यतिखेर सिर्जना प्रस्तुतिको लागि गजल प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष श्री लालकाजी श्रेष्ठज्यूलाई सिर्जना प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा ह
मैले अध्यक्षज्यूलाई पनि यहाँ सहयोग मागे सायद लालकाजी श्रेष्ठ सर छुट्टिनु भयो कि जस्तो लाग्यो यदि यहाँ हामी माझ सविता अरियाल हुनुहुन्छ भने म उहाँलाई सृजना प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु हामीले सोचे भन्दा कार्यक्रम निकै लम्बी सकेको छ अत मैले यतिखेर अध्यक्षज्यूलाई नै अनुरोध गरेँ सहयोगको लागि हामी मैले छुट्याएको भएदेखि हाम्रो सेड्युल बाहेक मैले यहाँ छुट्याएको भएदेखि मलाई सम्झाइदिनु हुनको लागि अनुरोध गरेँ नत्र भएदेखि हामी कार्यक्रम सक्नतिर लाग्नेछौँ अब हामीसँग नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ मुनाराज शर्मा सर पनि जोडिनु भएको छ उहाँको समय अनुकूल भएपछि त्यही शब्द शुभकामना उहाँलाई राख्न अनुरोध गराउँछ मुनाराज शर्मा ज्यूले यहाँ मेरो आवाज सुनिरहनु भएको छ भने दुई शब्द मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु सरलाई मैले स्क्रिनमा देखिरहेको छुइनँ अध्यक्षज्यूलाई नै सहयोग मागे सायद उहाँ निस्किसक्नु होला म्याम हजुर स्क्रिनमा चेक गरिदिनुको लागि अनुरोध गरे मुरना शर्मा सर देखिँदै छैन सायद निस्किनु होला यहाँ कल्पनाज्यू ऋषिराम सर जोडिनु भएको रहेछ सुमित्राज्यू देविका मगातीज्यू यहाँ सबैलाई स्वागत गर्न चाहन्छु कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ थुप्रै व्यक्तित्वज्यूहरू हुनुहुन्छ तर हामीसँग समयले टाढो काटिसकेको छ त्यसैले अध्यक्षज्यू अब केही शुभकामना छुटेको भएदेखि सर जोडिनु त भएको छ भर्खरै जोडिनु भएको छ सायद इन्टरनेटको समस्या हुन सक्छ मैले देखेकी थिइनँ अहिले विमुदास सरलाई अघि हुनुहुन्थ्यो हाम्रो सृजना वाचनमा रोशन परियार ज्यू पनि हुनुहुन्थ्यो मैले यहाँ स्क्रिनमा देखिनँ रोशनजी अघि हुनुहुन्थ्यो मैले उहाँलाई भनेको थिएँ रोशन सर हुनुहुन्छ रहेछ रोशन परियार सर यदि मलाई सुन्दै हुनुहुन्छ भने हजुरको यो सृजना प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु रोशन परियार धनकुटाबाट सायद यतिखेर उहाँको समय अनुकूल नभएको मैले महसुस गरेँ यसैले दुई शब्द शुभकामनाको लागि नमस्कार सर स्वागत छ हजुरलाई सृजना प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु सर प्लिज धन्यवाद छ यहाँहरूलाई यो अवसरका लागि सर्वप्रथम त आदरणीय अग्रजहरूमा मेरो हार्दिक नमस्कार छ त्यसपछि आदिकवि भानुभक्त आचार्यज्यू प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु अलिकति छुचो छुचो बोल्न मन लाग्यो तपाईँको अढाई घन्टासम्म कन्टिन्यूसँगले अढाई होइन अब तिन घन्टा पुग्न आँटेछ कन्टिन्यू बस्दा मेरो मोबाइलको ब्याट्री नै सकिन लाग्यो अनि अन्त्यमा त मेरो नामै पो रहन्छ जस्तो लाग्यो तर फेरि गुनासो चाहिँ के पनि हो नि अन्तिम अन्तिमै पर्छ हाम्रो नाम अब म कविता सुरु गर्छु हेर्नु पहाड भन्ने शीर्षक म कविता सुनाउँछु एउटा अनि छुट्टिन्छु मलाई सुनिराख्नु भएको होला सायद हजुर सर धन्यवाद छ सुरेन्द्र सर आज सम्मानित हुने स्रष्टाहरूलाई पनि हार्दिक बधाई छ भन्दै अब म पहाड एक सौन्दर्य एक विद्रोह भन्ने कविता पढ्छु
कुहिरोको सिरक ओढेर सुतेका नदीहरूको निन्द्रा नबिथोलिदिन्, गुराँस दलेर मुस्कुराएका डाँडाहरूको मुस्कान नकुल्चिदिनु, पहाड उद्रियो भने भित्रको जे पनि देखिन सक्छ, पहाड च्यातियो भने बाहिर जे पनि निस्कन सक्छ, ढुङ्गाहरूको धुलो उड्न सक्छ, फलामहरूको लेदो बग्न सक्छ, आगोहरूको महासागर उर्लिन सक्छ, पानीहरूको डढेलो हुर्किन सक्छ, पिपलका जराहरूले सिचेर माटोको गर्भबाट लाभा जन्माउन सक्छन्, सिरी सुनाखरी र वनफुलहरूले आफ्नो सौन्दर्यमा मसाल दन्काउन सक्छन्। बुकी फुलको फुलीले सजिएको पहाडको नाक नकाटिदिनु, लालुपातेको फुर्का बाँधेर चुल्ठो सजाउने पहाडको शिरबाट लाछा नफुकालिदिनु, जवानी साँचेर बादलको पिरती पर्खेका तालहरूमा ढुङ्गा नहानी दिनु, देउराली भाकेर परदेशी डाकिरहेका फुलपातीहरूमा सलाई नकोरिदिनु, पहाड भत्कियो भने गन्तव्य मोडिन सक्छ, पहाड पल्टियो भने मैदान मेटिन सक्छ, नदीको पखेटा काटिन सक्छ, समुद्र बौलाउन सक्छ, ढुकुरका अण्डाहरूको सनाखत नहुन सक्छ, ऐँसेलुका टोप्राहरूको लास नभेटिन सक्छ, भ्याकुर बन्तरुल र पानी अमलाहरूको जेल तोडिन सक्छ, कमिला छिचिमिरा र झुसिल्किराहरूको साम्राज्य बिलाउन सक्छ, झोलुङ्गे पुलहरूको नातो मक्किन सक्छ, चुडिन सक्छ, धुबोको चकटी ओछ्याएर स्वागत गरिरहेका शीतहरूमाथि बम नराखिदिनु, किम्बु काफल र कटुसहरूले पस्किरहेको भोजनको खिल्ली नउडाइदिनु, जुनार सुन्तला र कागतीहरूकोले पठाएको कोसेलीलाई भट्टीमा नसाटिदिनु, अकबरे अलैँची अदुवा अम्लिसो आदिको आम्दानीलाई खर्चको भरपाईमा नचढाइदिनु, चिरैतो यारसगुम्बा र शिलाजितहरूले बनाएको आधुनिक अस्पताल हो पहाड, साग धनियाँ र लसुनका कुचीहरूले रङ्गाएको फराकिलो क्यानभास हो पहाड, काँक्रा फर्सी र करेलाहरूको लहरामा जेलिएको प्रगाढ सम्बन्ध हो पहाड, बाँस वैंश र निगुरोले जस्तो श्रद्धापूर्वक झुक्न जान्ने आदिम संस्कार हो पहाड, पहाड दोब्रियो भने आरणभित्र पस्न सक्छ, पहाड चिप्टियो भने ताप बाहिर निस्कन सक्छ, बिच्छी सर्प र मलसाप्राहरूको हातमा राको हुन सक्छ, जुरेली फिस्टो गौथली र चिबेहरूको नङ्ग्रामा बन्दुक हुन सक्छ, माछा गङ्गटा र गोहीहरूले आँखाबाट विष ओकल्न सक्छन्, स्याल फ्याउरा र भ्यागुताहरूले एकको होरो शङ्ख बजाउन सक्छन्, उक्लिन जान्दछन् पहाडहरू, ओर्लिन जान्दछन्, नाङ्गिन जान्दछन् पहाडहरू, झाङ्गिन जान्दछन्, बारुदले भाँचेको गोडा टेकेर पनि उभिन्छ पहाड, युद्धले फोरेको आँखा बोकेर पनि आफूलाई चिन्छ पहाड, पहाडले पुछेका पसिनाहरूको बाढीले बगाउन सक्छ, पहाडले खुई काडेका आँधीहरूको मुस्लोले उडाउन सक्छ, कुटो कोदालो र हलोका धारहरूमा लेखिएको विधान हो पहाड, आकपारे पालम सोरठी र साकेलाहरूको जिउँदो इतिहास हो पहाड, ढिक्की जाँतो र ओखलहरूको आवाजमा गर्जिएको विज्ञान हो पहाड, पिनायो बाँसुरी र सारङ्गीहरूको सिङ्गो कविता हो पहाड, पहाड आफैमा गुलाब हो, हरेक पत्रमा प्रेम भेटिन्छ, पहाड आफैमा गजुर हो, हरेक उचाइमा गहिराई भेटिन्छ, पहाड फगत माटोको ढिस्को मात्रै होइन, सभ्यताको तस्बिर पनि हो, पहाड फगत सभ्यताको पहाड फगत माटोको ढिस्को मात्रै होइन, सभ्यताको तस्बिर पनि हो, पहाड फगत चट्टानको पर्खाल मात्र होइन, भरोसाको मन्दिर पनि हो। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद रोशन परियारज्यू, यहाँको कविताहरू चट्टान जस्तै हुन्छन् र आजको कविता पनि त्यस्तै थिए। प्रखर कवि रोशन परियारज्यूलाई धेरै धेरै
धन्यवाद यो सुन्दर कविता प्रस्तुतिको लागि। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिखेर म दुई शब्द शुभकामनाको लागि म जोड्न चाहन्छु। हाम्रो आदरणीय सर काठमाडौँबाट जोडिनु भएको छ, समाजसेवी तथा सम्पदा अभियन्ता आदरणीय सर विदु प्रकाश कायस्थज्यू, त्यसपछि एउटा सृजना हामी जोड्नेछौँ, त्यसपछि हामी कार्यक्रमलाई अन्त्य गर्नेछौँ। यतिखेर दुई शब्द शुभकामनाको लागि आदरणीय सर विदु प्रकाश कायस्थज्यू। सबैलाई नमस्कार। अब समय घटिसकेको भन्नुभयो स्पिकरीमा के सर सुन्न सकेन हजुरको आवाज सुरुमा आयो अहिले फेरि आएन, साउन्डमा के भएर प्रब्लम भयो। ल सरको नमस्कार मात्रै सुन्न सक्यौँ हामीले। सर एकचोटि आउट भएर इन भइसियोस् न है। यतिखेर यतिखेर म सृजना वाचनको लागि सहसचिव डाक्टर नाजीलाई हार्दिक अनुरोध गर्दछु। विदु सरलाई म फेरि जोड्ने नै छु। डाक्टर नाज नाज्यू हामीले राम्रोसँग सुन्न सकेनौँ हजुरलाई, सुन्नमा कठिनाइ आएको छ। हेलो हजुर, म भिडियो हटाएर बोल्छु हजुर, अहिले ठिक छ होइन आवाज? हजुर हजुर। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिका तथा महासचिव सुनिता राय तन्दङमाज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा आज विश्व नेपाली साहित्य महासङ्घको जन्मोत्सव र महाकवि सरी आदिकवि भानुभक्त आचार्यको 210 जन्म जयन्ती परेको यो शुभ अवसरमा हामी भेला भएका छौँ। धेरै सुखद अवसर भयो, समय धेरै बितिसकेको छ, म धेरै समय नलिकन आदिकवि भानुभक्त आचार्य 110 जन्म दिवसमा हार्दिक श्रद्धा सुमन अर्पण मेरो कविताको शीर्षक छ म फेरि जन्मने छु। मेरो कविताको शीर्षक छ म फेरि जन्मने छु। कलिलो बिहानदेखि छिप्पिएको रातसम्म, कलिलो बिहानदेखि छिप्पिएको रातसम्म बिसाउन नसकेको बोझिलो भारी, कलिलो बिहानदेखि छिप्पिएको रातसम्म बिसाउन नसकेको बोझिलो भारी, खुट्टाको यात्री थकान, कान्धको बुढो जिम्मेवारी, खुट्टाको यात्री थकान, काँधको बुढो जिम्मेवारी, थाकेर लुथुक्क पिँढीमा बसेका औपचारिक संस्कारहरू, खुट्टाको यात्री थकान, काँधको बुढो जिम्मेवारी, थाकेर लुथुक्क पिँढीमा बसेका औपचारिक संस्कारहरू, अन्योलमा निर्मिस निर्णयहरू,
र हुर्कनै नपाएका पोपिला कविताहरूले सबै सबैलाई त्यतिकै गुमनाम थुन्सेमा थाती राखेर सबै सबैलाई त्यतिकै गुमनाम थुन्सेमा थाती राखेर घडीमा अलार्मको अफ गरेर एक रात निदाइदिनेछु एउटा गहिरो निद्रा सबै सबैलाई त्यतिकै गुमनाम थुन्सेमा थाती राखेर रा, घडीमा अलार्मको गति समेत अफ गरेर एक रात निदाइदिनेछु एउटा गहिरो निद्रा र पर्दामा अङ्कित सबै सबै दृश्यहरूलाई चटक्कै बिर्सिदिनेछु र पर्दामा अङ्कित सबै सबै दृश्यहरूलाई चटक्कै बिर्सिदिनेछु अनि अर्को दिन जब झल्यास बिउजनेछु नयाँ बिहानी लिएर म फेरि तिम्रै रूपमा जन्मिनेछु म फेरि तिम्रै रूपमा जन्मिनेछु धन्यवाद धेरै धेरै धन्यवाद सहसचिव डाक्टर नाजी यतिखेर यात्रामा हुनुहुन्छ यात्राबाट जोडिनु भएको छ यहाँलाई शुभयात्रा पनि भन्न चाहन्छौँ यो सुन्दर प्रस्तुतिको लागि धन्यवाद हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ शुभकामनाको लागि भर्खरै फेरि हाम्रो आदरणीय सर जोडिनु भएको छ यदि अत दुई शब्द शुभकामनाको लागि म आदरणीय सरलाई जोड्न चाहन्छु उहाँ समाजसेवी तथा सम्पदा अभियान त हुनुहुन्छ विदु प्रकाश कायस्थज्यू सर यतिखेर हजुरको आवाज सुन्न सकिन्छ कि आएन सर यो इयरफोन निकाल्दाखेरि हुन्थ्यो कि सर दुःखका साथ हामीले आदरणीय सरको आवाज सुन्न सकेनौँ अलिकति साउन्डमा समस्या भएको होला अत आजको कार्यक्रममा हामीले भानु विमर्श तथा सिर्जना भाषण कार्यक्रममा केही सिर्जना अतिथि सिर्जना र थुप्रै व्यक्तित्व जीवहरूबाट महत्त्वपूर्ण कुराहरू हामीले सुन्ने अवसर पायौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा आदरणीय अत्यन्तै आदरणीय वरिष्ठ लेखक साहित्यकार लिल बहादुर छेत्रीज्यूको हामीले आशीर्वाद प्राप्त गर्यौँ यो हाम्रो लागि सौभाग्यको कुरा हो यसको लागि अध्यक्षज्यूलाई विशेष हामी आभार पनि व्यक्त गर्दछौँ आजको यस कार्यक्रममा थुप्रै सर्जकहरू स्रष्टाहरू जोडिनु भएको थियो तर हामीले सबैलाई समेट्न सकेनौँ हाम्रो आगामी श्रृङ्खला छन् सृजना वाचनका त्यसमा हामी जोड्ने नै छौँ अत आज जति पनि उपस्थिति भइदिनु भयो र भर्चुअली हामीलाई साथ दिनुभयो विश्वका विभिन्न ठाउँबाट र नेपालका विभिन्न ठाउँबाट हाम्रो प्रदेश जिल्ला राष्ट्रिय शाखाहरू पनि जोडिनु भएको थियो हामी आभार व्यक्त गर्दछौँ र आजीवन सदस्यज्यूहरू जोडिनु भएको थियो उहाँहरू सम्पूर्णमा पनि आभार व्यक्त गर्दछौँ आजको विशेष कार्यक्रम विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति 13 वर्ष पुरा भएर 14 वर्षमा लागेको र 210 भानु जयन्ती आज हामीले भव्य भव्य भएको ठानेका छौँ यहाँहरूको यो गरिमामय उपस्थितिले अत अब म आजको हाम्रो प्रमुख अतिथिज्यूलाई मन्तव्यको लागि निमन्त्रण गर्न चाहन्छु हाम्रो यति लामो कार्यक्रममा सुरुदेखि अहिलेसम्म बसिदिनु भएको छ हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ विश्वकवि तथा संस्कृतिविद आदरणीय श्री तुलसी दिवसज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय श्री तुलसी दिवसज्यू सर हजुरको म्युट खोलिएको छैन
तुलसी दिवस सरले म्युट खोल्ने कोसिस गर्दै हुनुहुन्छ, तर भिडियो मात्रै अफ भयो सर हजुरको, अनम्युट भएको छैन। सर हजुरको वरिपरि कोही हुनुहुन्छ भने एकचोटि सहयोगको लागि मैले अनुरोध पनि गरे। आजको हाम्रो प्रमुख अतिथिज्यूलाई अलिकति समस्या परेको देखिन्छ यहाँ। अध्यक्षज्यू, यो बिचमा हामीले छुट्याएको कोही हुनुहुन्छ भने हामी जोड्न सक्छौँ यतिखेर। नमस्ते, मैले सुनाउन सक्छु रचना। नमस्ते, नमस्ते, गङ्गा अभिलाषी कोलोराडोबाट सुनिराखेछु मैले कार्यक्रम। हजुर, धेरै धेरै धन्यवाद म्याम। हजुर, अघिदेखि देखिरहेको छु। हुन्छ, एकदमै छोटोमा, एकदमै छोटो प्रस्तुतिको लागि मैले अनुरोध गरेँ। हाम्रो प्रमुख अतिथिज्यूले म्युट खोल्ने प्रयास गरिरहनु भएको छ यतिन्जेल। यो समयलाई सदुपयोग गर्दै गङ्गा घटराजज्यूले छोटो सृजना प्रस्तुत गर्न गइरहनु भएको छ। हजुर, यसो निम्तो पत्र थाहा पाएँ अनि भाग लिइरहेकी छु है, तर सुनाउन गइरहेछु। हार्दिक नमन। आज भानु जयन्ती, भानुप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मैले आफ्नो जीवनसँग सान्दर्भिक कुराहरू, बन्दैन काम झर्को र फर्को गरेर कसैको, बिग्रिन्छ काम सधैँ नै आफ्नो, आफूलाई आफैलाई पछुतो, मधुर वचन सकेमा गर्न सधैँ नै मनुज, अप्ठ्यारो काम बन्द छ हाम्रो सधैँ नै सहज, हुँदैन गर्न गुनासो हामी परिवार जनमा, मायाको गाँठो गुजुल्टो पर्छ सदस्य मनमा, घरको माली हँसिलो मुहार चन्द्रमा छाएर, औँसीको रात भागेर जान्छ पूर्णिमा हाँसेर, नदुखाउ चित्त कसैको हामी जान्ने छु भनेर, तिलको पहाड नबनाई कुरो बसाउन सहेर, विवेकशील मानिस हामी मायामा रमाउन, आँखाको नानी भएर सधैँ मिलेर बसाउन, आँखाको नानी भएर सधैँ मिलेर बसाउन। हस् त, धन्यवाद ल, यति सुनाएँ है, अझै छ। हस् धन्यवाद, अवसर, धेरै धेरै धन्यवाद गङ्गा म्याम छोटो मिठो प्रस्तुतिको लागि। अझै पनि हाम्रो प्रमुख अतिथिज्यूको म्युट खोल्न सकेन। त्यो क्यामेरा एकचोटि अफ भएको थियो, त्यसको छेउमा नै हुन्छ साउन्ड पनि, त्यसलाई छुनुभयो भने हजुरले त्यो साउन्ड खोलिन्छ। अब खै त मेरो अब बोल्ने भयो, भिजुअल छ कि छैन? हजुर, देखिएको छ सर। हजुर, ल, आजको यो विशेष समारोहका सभापति र सबै विशिष्ट प्रवक्ता, सहभागी र कविहरू, सबैभन्दा पहिले यो 210 भानु जयन्ती स्वयं संस्थाको 14 वार्षिक उत्सव को विशेष अवसरमा आयोजित यो महत्त्वपूर्ण कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन गइरहेकोमा आयोजकहरूलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई विशिष्ट वक्ताहरूको प्रस्तुति र कविहरूको कविताहरू सुनिसकेपछि आनन्द लागेको कुरा व्यक्त गर्न चाहन्छु। भानुभक्तलाई आफ्नै ढङ्गले
हेरेर उनको भूमिकाको विभिन्न पाटोलाई प्रस्तुत गर्ने विशेष जमर्को र कोसिस गरिएको देख्दा नेपाली भाषा नेपाली साहित्य नेपाली संस्कृति र नेपालीत्वको जो जीवन्तता छ त्यो निरन्तर अगाडि बढिरहेको मैले अनुभव गरेको छु। भाषासँग जोडिएको भानु जयन्तीसँग जोडिएको तपाईँको संस्था जो नेपाली साहित्य विश्व के भन्छ संस्था छ, यसको जन्मोत्सव मनाउँदा नेपाली कविता वाचन र नेपाली यो मलाई बाहिरबाट आयो कि अब अहिले भयो अहिले ठिक छ सर हामी सुनिरहेका छौँ हजुरलाई। बाहिरबाट फेरि मोबाइल आएको फोन आएको हुनाले अनि त्यो बन्द भएछ कि आफै अटोमेटिकली त्यो ऊ आयो कि। मलाई एउटा के खुसी लागेको छ भने भानु जयन्ती मनाउँदा हामी उज्यालोको उत्सव र जयन्ती मनाइरहेका छौँ। त्यो नेपाली भाषाको उज्यालो, त्यो नेपाली संस्कृतिको उज्यालो अथवा नेपालीत्वको उज्यालो। संसारका विभिन्न कुनामा बसोबास गर्ने नेपालीहरूले भानुभक्तको आधारबाट भाषिक उज्यालो प्राप्त गरेर एक अर्काको भावना लिने दिने र अभिव्यक्ति गर्ने सुन्दर माध्यम उपलब्ध गरेको छ त्यो नेपाली भाषा हो। त्यो नेपाली भाषालाई भाषाबाट नेपालीहरूले आफूभित्र रहेको भावनालाई आफूभित्र रहेको संवेदनालाई अभिव्यक्ति गर्ने सुन्दर माध्यम प्राप्त गरेको कुरा सबैले स्वीकार गरेको मैले अनुभव गरेको छु। यथार्थमा भानुभक्तले नेपाली भाषालाई भाषामा प्राथमिक स्तरमा तहमा अभिव्यक्ति गर्ने सुन्दर जो माध्यम बनाएर रामायणलाई नेपाली एउटा सामाजिक सांस्कृतिक भाषिक अभिव्यक्तिको मह तत्त्व समेटेर भाषिक अभिव्यक्ति दिएर नेपाली निजत्वलाई भाषिक निजत्व र सांस्कृतिक निजत्वलाई अगाडि बढाउने काममा र नेपालीहरूलाई एकत्रित भएर अगाडि बढाउने काममा महत्त्वपूर्ण भूमिका खेलेको कुरालाई प्रष्ट गरिएको मैले अनुभव गरेको छु। हुन त हामीहरू भानुभक्तले वास्तवमा अहिलेसम्म रहिरहेका केही सामाजिक केही सांस्कृतिक केही हाम्रा प्रशासनिक कुकृतिहरू कुरीतिहरूको जुन उल्लेख आफ्नो कृतिहरूमा गरेका छन् भोलिवादको उत्सव भोलिवाद भोलि भोलि भन्दैमा सब गर्भवतीको बक्सियोस् आज झोली भनेर अनि सरकारी तहमा रहेको बाबुले गरेको अथवा गल्तीलाई चाहिँ छोराले सहनु पर्ने जुन किसिमको दण्ड र सजायलाई अगाडि बढेको सन्दर्भलाई पनि प्रस्तुत गरेको उल्लेख र भानुभक्त स्वयं आफै जेलमा पर्नु परेको उल्लेखहरू पनि आउँछ उसको जीवनीमा। यी सबै कुराबाट अर्को एउटा कुरा के अरे भाषालाई एउटा पवित्र मनले अगाडि बढाउने कार्यमा र अनि भानुभक्तको रामायण वाल्मीकि रामायण होइन अध्यात्म रामायणबाट प्रभावित भएर लेखिएको भए तापनि नेपाली रामायण हुन पुगेको भानुभक्तको कवित्वको प्रतिभाले नेपाली रामायण हुन पुगेको र नेपालीत्व र नेपालीपन संस्कृति रीतिरिवाज रहन सहन अथवा चाड पर्व त्यहाँ सबैसँग जो
अथवा हाम्रा पारिवारिक सम्बन्धहरूलाई त्यस रूपमा प्रस्तुत गरिदिएर नेपालीहरूको एक किसिमको साहित्यिक दर्पण र ऐनाकै कलात्मक ऐनाकै रूपमा प्रस्तुत गर्ने जो क्षमता कवित्व हामीले प्राप्त गरेका छौँ र जसको माध्यमद्वारा हामी भूगोलको दूरीलाई बिर्सेर संसारकै विभिन्न कुनामा बसोबास गरी आए तापनि त्यस भाषामा त्यो सिर्जना प्राप्त गर्ने प्रथम त्यो व्यक्तिलाई हुन त भानुभक्तभन्दा अगाडि पनि र उनकै समयमा पनि नेपाली कविहरू प्रशस्त नभएको होइन तर तिनीहरू मध्येमा पनि भानुभक्त विशेष उल्लेखनीय भएर ऊ एउटा स्वयं भानु नै नेपाली साहित्यको नेपाली भाषाको एउटा सूर्य नै भएर देखा परेको सन्दर्भलाई अहिले पनि हामीले उहाँप्रति कृतज्ञता यसरी नै कृतज्ञता व्यक्त गर्ने मात्रै होइन उनको माध्यमद्वारा नेपाली भाषा साहित्य र संस्कृतिलाई विश्वव्यापीकरण गरेर नेपालीहरूलाई एकत्रित भएर एक सगोलमा एकअर्काको भावनालाई लेनदेन गरेर अथवा आदान प्रदान गर्ने जो अवसर उपलब्ध भएको छ भानु जयन्ती मनाउनमा। त्यसकारण भानुको त्यो भाषिक उज्यालोले जुन किसिमले नेपाली भाषा साहित्य र संस्कृति उजेलिएको छ त्यसलाई तपाईँहरूले यो कार्यक्रमको आयोजना गरेर संसारभरिका लेखक कविहरूले अथवा विशिष्ट विद्वानहरूले आफ्नो विचार व्यक्त गरेर यो प्लेटफर्म तयार गर्नुभयो त्यसको निमित्त म निश्चय नै तपाईँहरूलाई विशेष बधाई दिन चाहन्छु। तर अब हामी कविता वाचनहरूमा मात्रै होइन अब हामी भाषणमा मात्रै होइन यसलाई चाहिँ स्थायित्व दिनको निमित्त पनि यस्तै कार्यक्रमहरूमा बोलिएको यस्तै कार्यक्रममा लेखेर प्रस्तुत गरिएको कविताहरूलाई पनि सङ्कलित गरेर यो अवसरमा यसरी प्रस्तुत गरिएको भनेर निकाल्ने प्रयत्न र कोसिस पनि गर्नु होला र गर्नुपर्छ भन्ने पक्षमा बोल्न चाहन्छु र तपाईँहरूलाई यसो त हेर्नुहोस् 3 घन्टाको कार्यक्रम भनेको त्यति लामो कार्यक्रम होइन। म कविताको 72 घन्टाको कार्यक्रममा अझ संसारैभरिका कविहरू समावेश भएको कविता वाचनमा सहभागी भएर आएको पनि छु अथवा मैले नै पनि 2 घन्टा वा 3 घन्टा कविता वाचन गरेको पनि छु। त्यसकारण कविता वाचन र प्रवचनको निमित्त 3 घन्टा भनेको कुनै त्यति लामो समय होइन। दिनभरि र रात पनि बिताउन सकिन्छ र बिताउन तयार हुनुपर्छ र देशप्रति मात्रै होइन भाषाप्रति पनि त्यही सृजनशीलता र ममता कायम राखेर अगाडि बढ्ने काममा तपाईँहरूले जो सक्रियता देखाउनु भएको छ त्यसको निमित्त तपाईँ जो अध्यक्ष हुनुहुन्छ हाम्रो के परदेशीज्यू अथवा तपाईँ जो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र अरू बन्धुहरू तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई म हार्दिक बधाई र तपाईँहरूको यो कार्यक्रमले निरन्तरता पाओस् र अझ सुन्दर ढङ्गले यस्ता कार्यक्रमहरू सञ्चालित गर्नुहरूमा तपाईँहरू सफल हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गरेर अन्त्यमा फेरि एकपल्ट हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद। हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। हामीले 3 घन्टा समय लामो भइसक्यो भनिरहँदाखेरिमा हाम्रो प्रमुख अतिथिज्यूले आफ्नो निकै सुन्दर अनुभवहरू हामीलाई साझा गर्नुभएको छ। यो हाम्रो लागि अहोभाग्य हो। हामी आभार व्यक्त गर्दछौँ आजको यो भानु विमर्श तथा सृजना वाचन कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। हामी धन्य भएका छौँ। हार्दिक हार्दिक आभार विश्व कवि तथा संस्कृतिविद श्री तुलसी दिवसज्यूमा। हामी आगामी दिनमा पनि हजुरको आशीर्वाद प्राप्त गर्ने अपेक्षा गर्दछौँ। हार्दिक हार्दिक आभार। विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको 14 स्थापना दिवस तथा 210 भानु जयन्ती कार्यक्रम र आज विशेष व्यक्तित्व ज्यूहरूबाट विशेष कुराहरू हामीले सुन्ने अवसर पायौँ र आगामी दिनमा हामी यस्तै अरू
फरक फरक तरिकाले अरु सृजनात्मक कार्यक्रमहरु गर्नको लागि यहाँहरुको साथको अपेक्षा पनि गर्दछौं। आज केन्द्रीय पदाधिकारी ज्यूहरु, राष्ट्रिय शाखा आजीवन सदस्य, प्रदेश जिल्ला र थुप्रै थुप्रै जना स्रष्टा सर्जकहरु जोडिनु भएको थियो, यहाँहरु सम्पूर्ण सम्पूर्णमा हृदयदेखि नै हामी आभार व्यक्त गर्दछौँ। विश्व नेपाली साहित्य महासङ्घले विश्वमा नेपाली भाषाको भाषालाई पुर्याउनको लागि विभिन्न भाषामा अनुवाद र प्रतियोगिता, नेपाली साहित्यको विभिन्न विधामा प्रतियोगिता गर्दै आएको छ र अन्य भाषाहरूमा अनुवाद गर्दै आएको छ। हामीले नेपालीमा मात्रै किताबहरू प्रकाशित गरेर हाम्रै वरिपरि मात्रै सीमित राख्न हुँदैन, यसलाई हामीले फराकिलो तरिकाले नेपाली साहित्यको आकाशलाई अलिक परसम्म पुर्याउनको लागि हामीले गरेको कोसिसमा थुप्रै थुप्रै जनाको हात साथ सपोर्ट रहेको छ। हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। आजको हाम्रो यस कार्यक्रममा विशिष्ट विशिष्ट आदरणीय व्यक्तित्व ज्यूहरू जोडिनु भएको थियो, उहाँहरू सम्पूर्णमा हामी आभार व्यक्त गर्दछौँ। र आजको भानु विमर्श तथा सृजना वाचन कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ, अतः आजको यो कार्यक्रमलाई समापन गरिदिनु भन्नुभन्दा अगाडि केही छुटेको छ भने मैले अध्यक्षज्यूलाई अनुरोध गरेँ, नभएदेखि आजको यो कार्यक्रमलाई हामी समापन गर्नतिर लाग्नेछौँ। अध्यक्षज्यू अरू केही छुटेको भएदेखि सम्झाइदिनु हुन अनुरोध गरेँ मैले, नत्र कार्यक्रम समापनतिर लाग्नेछौँ। महासचिवज्यू, म्यानमारबाट हाम्रा मोहनराज खनालज्यूले एउटा कविता वाचन गर्ने भन्नुभएको छ उहाँलाई। ए हजुर, हामी कार्यक्रमको एकदमै अन्त्यमा पुगिसकेका छौँ, अथवा छोटो कविताको लागि म्यानमारबाट केन्द्रीय सदस्य र म्यानमार शाखा अध्यक्ष हुनुहुन्छ मोहनराज खनालज्यूलाई अनुरोध गरे, त्यसपछि हामी कार्यक्रम समापनतिर राख्नेछौँ। मोहनराज खनालज्यू प्लिज अगाडि बढ्नुहोला। सम्पूर्णमा नमस्कार, आवाज सुन्ने छ नि? हजुर सर, हजुर। अलिअलि बिरामी हुँदाखेरि त्यस्तै भइरहेछ, त्यसकाल परिस्थिति यस्तै छ, सबैले देखिराख्नु भएको छ, जानिराख्नु भएको छ। अब 210 वर्षीय भानु जयन्तीको शुभकामना छ सम्पूर्णमा। आज धेरै व्यक्तित्वहरू देख्न पाइयो, उहाँहरूको वचनहरू सुन्न पाइयो, त्यसका लागि धेरै धेरै शुभकामना। हाम्रा तुलसी दिवस दाईहरू अनि भीम उदासज्यूहरू अघिदेखि नै हुनुहुन्छ, सबै छुट्नुभयो, लास्टमा हामी मात्रै बाँकी रहेका रहेछौँ। यहाँ पनि झन्डै आधा रात त भइसकेको छ, र पनि अब एउटा चाहिँ वाचन गरिहालौँ भने सक्षम लागेर अध्यक्षलाई भनिहाले। फेरि पनि नमस्कार, मेरो कविताको शीर्षक चाहिँ भानुको विश्वरूप भन्ने आज ज्यान यसो बनाएको थिएँ। भानुको विश्वरूप, भानुले भन्नुहुन्छ, मलाई नखोज नेपालमा, मलाई नखोज नेपालमा अनि नसोध हिमालमा, तराई पहाड गर्नु पर्दैन, म हिमाल र नेपालभित्र सीमित छैन है, म हिमाल बाहिर पुगेको, म नेपाल बाहिर पनि छु, म विश्व आँगनमा छु, मलाई नेपालमा नखोज, मलाई हिमालमा नखोज, म सिंह विशाल हिमालमा छु, म विशाल नेपालमा छु, नेपाल हिमाल जसको हृदयभित्र छ म त्यही बसेको छु, मलाई नेपालमा नखोजे हुन्छ, मलाई नेपालमा नखोजे हुन्छ, मेरो बारे हिमाललाई नसोधे हुन्छ, म यावत प्रवासी नेपालीको मनभित्र बसी सकेको छु, हृदयरूपी हिमालमा ठाउँ लिइसकेको छु, प्रवासी मनको हृदयमा हिमाल र नेपाल बाँचिरहेको छ म त्यही बसेको छु, मलाई नेपालमा नखोजे हुन्छ, हिमाललाई नसोधे हुन्छ, तराई पहाडमा नरोजे हुन्छ, मलाई चोखो नेपालीले रोजिसकेका छन्,
मलाई चोखो गोर्खालीले खोजिसकेका छन्। हिमालको हावाले छोइसकेको छ। म तनहुँको मात्रै होइन, अब त विश्व तनहुँ बनिसकेको छ। रम्गा विस्तृत नगर बनिसकेको छ, जहाँ नेपाली त्यही तनहुँ पनि बसाइ सरेको छ। साथसाथै रम्गा गाउँ पनि विशाल बनेको छ। रामायण भक्तमाला आदि काव्य जहाँ छन् म त्यहीँ छु। त्यहाँ नारी र सत्पुरुषको कीर्ति छ, म त्यहीँ बसिरहेको छु। जहाँ राम नाम छ म त्यहीँ बस्न रमाउँछु। मलाई नखोज नेपालमा अनि नसोध हिमालमा, मलाई नखोज नेपालमा अनि नसोध हिमालमा। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद मोहनराज खनालज्यू म्यानमारबाट हुनुहुन्थ्यो। निकै अबेलासम्म बसेर नेपाली साहित्य प्रति उहाँ दत्तचित्तले लागि पर्नु भएको छ र यतिखेरसम्म थुप्रैजना श्रष्टा आदरणीय व्यक्तित्वजीवहरू हुनुहुन्छ। नेपाली साहित्य प्रतिको प्रेम लगाव यो नै हाम्रो लागि ऊर्जा हो। यहाँहरूप्रति फेरि पनि हृदयदेखि आभार व्यक्त गर्दछौँ। विश्व नेपाली साहित्य महासङ्घले आयोजना गरेको भानु विमर्श तथा सृजना वाचन कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ। फेरि पनि यहाँहरूको यो प्रेम, यो साथ, यो सपोर्टको हामी अपेक्षा गर्दै आज हृदयदेखि नै आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमको सभापति तथा विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिका अध्यक्ष सुरेन्द्र लिम्बू परदेशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। हार्दिक धन्यवाद छ कुशल कार्यक्रम सञ्चालिका, विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिकी महासचिव सुनिता राई कन्दमाज्यू, आजको यो भव्य समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, साहित्यिक मनहरू, कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रगण, आफन्तजन र हामीलाई भर्चुअल्ली विश्वभरिबाट हेर्नुहुने र भविष्यमा पनि हामीलाई भिडियो मार्फत हेर्नुहुने सबै महानुभावहरूमा म विश्व केन्द्रीय समितिको तर्फबाट सुरेन्द्र लिम्बू परदेशी यहाँहरू सबैलाई अभिवादन गर्दछु। नमस्कार। आज भानुभक्तको जन्म जयन्ती साथै हाम्रो 14 स्थापना दिवसको अवसरमा आयोजित यो भव्य समारोह अत्यन्तै विशिष्ट विद्वानहरूको ठुलो जमघट भएको समारोहमा हामीले भानुभक्तलाई सम्झना गर्ने र उहाँका अमूल्य योगदानहरूको सम्मान गर्ने जुन प्रयत्न गरेका छौँ त्यो पक्कै पनि विश्व नेपाली साहित्य महासङ्घको लागि ऐतिहासिक कार्य भएको छ भन्ने मलाई लाग्दछ। भानुभक्तको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू हामीले सुन्यौँ, त्यसैले म भानुभक्तको बारेमा अहिले मैले केही बोल्नु अथवा केही कुराहरू राख्नु भनेको सूर्यको अगाडि कुपी बाल्नु अथवा राँको बाल्नु अथवा टर्च जलाउनु जस्तो हुन्छ होला जस्तो मलाई लाग्दछ। त्यसैले यहाँहरू सबै विज्ञ विद्वानहरू हुनुहुन्छ, भानुभक्तको सन्दर्भमा ठुल्ठुला विद्वानहरूले आफ्नो कुरा राखिसक्नु भएको छ, त्यसै भएर मैले अहिले केही बोल्नुपर्छ भन्ने मलाई लाग्दैन भानुभक्तको बारेमा। समग्रमा मेरो बुझाइ चाहिँ के चाहिँ रह्यो भने भानुभक्तले नेपालीहरू बीच जात जातिभित्र आफ्नो भाषा संस्कार संस्कृति त आफ्नो ठाउँमा छँदैछ, तर समग्र नेपालीहरूलाई एउटा जातिबाट महाजातिमा कन्भर्ट गर्ने जुन एउटा जातीय एकीकरण गर्ने काममा चाहिँ उहाँको ठुलो योगदान रह्यो होला। भाषाको माध्यमबाट नेपाली महाजाति बीच जुन एक प्रकारको बन्धुत्व, भाइचारा अथवा चाहिँ निकटता, मजबुत सम्बन्ध कायम गर्नमा उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण अथवा अत्यन्तै चाहिँ अमूल्य योगदान उहाँको हो भन्ने मलाई लाग्दछ। आज विश्वभरि छरिएर रहेका समग्र नेपालीहरू बीच भानुभक्तको नाममा अथवा भानुभक्तको चाहिँ प्रयत्नमा नेपाली भाषा साहित्यले एकीकरण गर्ने जुन प्रयत्न गर्नुभएको थियो त्यसले चाहिँ हाम्रो सम्बन्ध मजबुत बनाएको छ, अनि त्यसैको माध्यमबाट चाहिँ आज हामी संसारभरि रहेका नेपाली भाषीहरू एक अर्कामा चाहिँ निकट सम्बन्ध स्थापित गरिरहेका छौँ,
नेपाली भाषा साहित्यको पुल ल्याएर हामीले चाहिँ आफ्ना अभिव्यक्तिहरू सेयर गर्ने, आफ्नो सृजनाहरू सुन्ने सुनाउने जुन किसिमको चाहिँ काम आज भइरहेको छ, यसमा आदिकवि भानुभक्तको ठुलो हात छ भन्ने मलाई लाग्दछ। अब यो सन्दर्भमा भारतमा चाहिँ मैले नेपालमा भन्दा पनि बढी भारतमा भानु जयन्तीलाई एउटा ठुलो चाडको, जसरी हामी दसैँ मान्छौँ नेपालमा, दसैँ तिहार मान्छौँ, त्यस्तै एउटा ठुलो चाडको रूपमा भारतमा मान्नुहुन्छ। अन्य नेपालीहरूको ठुलो बसोबास रहेको भारत पछाडि बर्मामा, थाइल्यान्डमा, भुटानमा पनि भानु जयन्तीलाई अथवा भानुको कारणले गर्दाखेरि त्यहाँ नेपाली भाषा साहित्यलाई फुल थापेर अथवा चाहिँ सम्बन्धको एउटा ठुलो बन्धन बनाएर नेपालीहरू बिच सम्बन्ध मजबुत भएर उहाँहरू बस्नुभएको, एकअर्कामा चाहिँ धेरै निकट भएर बस्नुभएको चाहिँ हामी पाउँछौँ। यसरी हेर्दाखेरि भानुभक्तले तत्कालीन समयमा जुन बेला नेपाली भाषाको महत्त्व थिएन, संस्कृत भाषा नजान्ने अथवा संस्कृत नलेख, अहिले जसरी अङ्ग्रेजी लेख्नेलाई चाहिँ ठुलो मान्छे मानिन्छ, ठुलो विद्वान मानिन्छ, त्यस बेला पनि संस्कृतको जमानामा संस्कृत लेख्ने, संस्कृत बोल्ने मान्छे चाहिँ सुसंस्कृत शिक्षित मान्छे मानिने बेलामा भानुभक्तले नेपालीमा लेखेर नेपाली भाषामा लेखियो भने चाहिँ सम्पूर्ण मान्छेहरूको चाहिँ साझा एउटा चाहिँ भाषाको रूपमा यसलाई विकसित गर्न सकिन्छ भन्ने जुन एउटा दूरगामी दूरदृष्टि उहाँको चाहिँ एउटा सोच राखेर जुन काम गर्नुभएको थियो, त्यो कामलाई हामीले अत्यन्तै महत्त्वका साथ सम्मान गर्नुपर्छ भन्ने लाग्दछ। र आज आएर यो नेपाली भाषा साहित्यलाई चाहिँ हामीले मूल एउटा चाहिँ मूल बाटो बनाएर जसरी हिँडिरहेका छौँ, त्यो हाम्रो हिँडाइ कतै न कतै आफ्नो अस्तित्व, नेपाली जातिको अस्तित्व अथवा चाहिँ समग्र नेपालीहरूको एकताको अस्तित्वको रूपमा चाहिँ यसलाई बचाइराख्नुपर्छ भनेर हामी सम्भवत हामी एउटा अस्तित्ववादी बाटोमा हिँडिरहेका छौँ। हामीसँग त्यो सोरेन किर्केगार्डको जस्तो, फ्रेडरिक निच्सेको जस्तो, जियापाल सार्त्रेको जस्तो, मार्टिन हाइडेगरको जस्तो अस्तित्ववादका बुधागत पक्षहरू नहोलान्, हामीसँग चाहिँ त्यो एउटा उहाँहरूको जस्तो एउटा सैद्धान्तिक अथवा दार्शनिक कन्टेन्टहरू हामीसँग छुट्याएर हामीले चाहिँ यसरी अगाडि बढ्ने भन्ने हामीसँग त्यस्तो नीति निर्माण नहोला। यद्यपि हाम्रो जानेर नजानेर हामीले चाहिँ समग्रमा जानेर नजानेर हामीले चाहिँ समग्रमा नेपाली भाषा बचाउनु भनेको चाहिँ समग्र नेपाली जातिको अस्तित्व बचाउनु हो भन्ने नै हामीले त्यो नै एउटा चाहिँ मूल मन्त्र हामीले बुझेर हामी अगाडि बढिरहेका छौँ। यस कारणले गर्दाखेरि उहाँको योगदानले गर्दा नै हामी आज यसरी नेपाली भाषा साहित्यको क्षेत्रमा सक्रिय भएर लागिरहेका छौँ भन्ने लाग्दछ। त्यस कारणले गर्दा उहाँको योगदानलाई हामी युग युगसम्म हामीले सम्झिनुपर्छ, सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अन्तिममा फेरि पनि आज आफ्नो अमूल्य समयलाई दिएर हाम्रो कार्यक्रमलाई सफल बनाउन कार्यक्रममा उपस्थित भइदिनु हुने प्रमुख अतिथि हाम्रा विश्वकवि तथा सुप्रसिद्ध चाहिँ संस्कृतिविद तुलसी दिवस सर लगायत चाहिँ विशिष्ट अतिथिहरूमा हाम्रा त्रिपुरा विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गङ्गा प्रसाद प्रसाई सर, त्यस्तै गरी सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति हुनुहुन्थ्यो अमरराज जोशी, प्राध्यापक डाक्टर अमरराज जोशी सर, नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान उपकुलपतिज्यू जगमान प्राध्यापक डाक्टर जगमान गुरुङ सरहरू लगायत दर्जनौँ विशिष्ट विद्वानहरू चाहिँ आजको कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। उहाँहरूलाई चाहिँ म विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँहरू सम्पूर्णलाई जो चाहिँ अन्तिमसम्म अहिले हामी 36 जना अहिले पनि छौँ, लास्टसम्म 3 घन्टाभन्दा लामो कार्यक्रममा अन्तिमसम्म 36 जना मान्छेहरू अहिले पनि हामी बसिरहेका छौँ, यो अन्तिमसम्म बसिदिनु हुने यहाँहरू सम्पूर्णलाई म पुनश्च धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो यो विश्व नेपाली साहित्य महासङ्घको 14 स्थापना दिवस तथा 210 भानु जयन्ती यही औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु। सम्पूर्णमा नमस्कार, शुभरात्रि, धन्यवाद। सबैलाई नमस्कार। सुनिताजी महाशयजी बोलिरहनु भएको छ म्युटमा।
हजुर म मेरो बोलिरहेको रहेछु म एउटा कुरा सच्याउन चाहन्छु अघि मैले बोलेको कुरालाई डाक्टर राजेन्द्र भण्डारीज्यूलाई मैले बोलाउँदाखेरिमा गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा भनेर मैले भनिपठाएँ त्यसको त्यसलाई म सच्याउन चाहन्छु उहाँ चाहिँ सन् 2011 नोबल प्राइजको लागि चाहिँ मनोनित हुनुभएको थियो अथवा अघि बोलेको कुरालाई म यतिखेर सच्याउन चाहन्छु र यतिखेर फेसबुक लाइभलाई पनि बन्द गर्न चाहन्छु धेरै धेरै धन्यवाद फेरि पनि